वेलकम एभ्रिवान टु बिपिएल नेपाल है। आज नयाँ टपिक, नयाँ फरक अन्दाजका साथ म फेरि प्रस्तुत भइसकेको छु। आज चाहिँ हामी यो हाम्रो त टार्गेट यो हो नि, सिइई। यसको लागि एकदमै इम्पोर्टेन्ट डाइजेस्टिभ ग्ल्यान्डहरूको बारेमा आज म के भन्छु, तपाईँहरू सुन्नुहोस् है त। ल, टाइम वेस्ट नगरौँ है, टाइम भ्यालुएबल हुन्छ एकदमै। हरेक मिनेट इम्पोर्टेन्ट छ म भन्छु है। ल हेर, अब डाइजेस्टिभ ग्ल्यान्ड पढ्दाखेरि है, तिमीहरूले डाइजेस्टिभ सिस्टम पढेको हुनुपर्छ। भनेको तिमीले बक्कल क्याभिटीबाट सुरु गरेर रेक्टम सक्सम्म एकचोटि सर पढेको हुनुपर्छ, नभए यो बुझ्दैनौ फेरि डाइजेस्टिभ ग्ल्यान्डमा। सुरुमा हाम्रो डाइजेस्टिभ ग्ल्यान्डको रूपमा के आएको छ? स्यालिभरी ग्ल्यान्ड है, स्यालिभरी ग्ल्यान्ड आएको छ। अब यो स्यालिभरी ग्ल्यान्ड कस्तो हो त? यो इन्डोक्राइन ग्ल्यान्ड हो कि एक्सोक्राइन ग्ल्यान्ड हो भनेर जान्नुपर्छ। स्यालिभरी ग्ल्यान्ड भनेको तिम्रो एक्सोक्राइन ग्ल्यान्ड हो है। स्यालिभरी ग्ल्यान्ड भनेको तिम्रो के हो? एक्सोक्राइन। स्यालिभरी ग्ल्यान्ड भनेको के हो तिम्रो? एक्सोक्राइन। एक्सोक्राइन के हो भन? एक्सोक्राइन ग्ल्यान्ड हो कि है। स्यालिभरी ग्ल्यान्ड भनेको के हो भन्देऊ? स्यालिभरी ग्ल्यान्ड भनेको एक्सोक्राइन ग्ल्यान्ड हो है। के हो भन्देऊ? स्यालिभरी ग्ल्यान्ड भनेको एक्सोक्राइन ग्ल्यान्ड हो होइन। स्यालिभरी ग्ल्यान्ड भनेको एक्सोक्राइन ग्ल्यान्ड हो। यो एक्सोक्राइन ग्ल्यान्ड हो, जसको चाहिँ के हुन्छ त भन्दाखेरि यिनीहरू चाहिँ इक्टोडर्मल हुन्छन् है। इक्टोडर्मल इन ओरिजिन है। के हो हेर? इक्टोडर्मल इन ओरिजिन। म भन्नुपर्छ र यो इक्टोडर्मल इन ओरिजिन भनेर। इक्टोडर्मल भनेको मतलब के हो त भन्दाखेरि तिमीले अब केमा पढ्थ्यौ त भन्दाखेरि डेभलपमेन्ट अफ फ्रगमा के पढ्थ्यौ? इक्टोडम पढेथ्यौ, एउटा इक्टोडम, एउटा मेजोडम र एउटा इन्डोडम पढेको थिएन होइन? त्योमा स्यालिभरी ग्ल्यान्ड केबाट बनेको थियो? इक्टोडमबाट बनेको थियो है। मेजोडम हार्टका ब्लड भेसलहरू बनेको थियो। इन्डोडम लङ्सका सम्पूर्ण अर्गानहरू बनेको थियो इन्डोडमबाट। यिनी कुराहरू पनि याद गर है, यसबाट सोधेको छ। मेजोडम, डेभलपमेन्ट अफ बायोलोजी छोड्छौ विद्यार्थीहरूले, मलाई थाहा छ। अब एक्सोक्राइन ग्ल्यान्ड, स्यालिभरी ग्ल्यान्ड आर दोज ग्ल्यान्ड्स which are known as exocrine glands and which is ectodermal in origin है। मैले यो क्लास 12 को टपिक भएको हुनाले पनि क्लास 12 का स्टुडेन्टलाई पनि कभर गरिदिनुपर्छ कि, ल्याङ्ग्वेज भनिदिनुपर्छ, बुझ्यौ? तिमीहरू यो लेखेको जति सिईलाई चाहिन्छ, फेरि म बोल्ने चाहिँ तिनीहरूलाई चाहिँदैन। एक्सोक्राइन ग्ल्यान्ड कस्तो हुन्छ? इक्टोडर्मल इन ओरिजिन हुन्छ है। इक्टोडर्मल इन ओरिजिन हुन्छ। म्यानमा हेर्देऊ, म्यानको कन्डिसन गर्छौ भने 3टा हुन्छ अथवा 3 पियर्सको हुन्छ भनेर बुझ। र यदि ऱ्याबिटको कन्डिसन हेर्छौ भने, म ऱ्याबिट हेर्दैन, सिलेबसमा ऱ्याबिट छैन, 4 पियर्सको हुन्छ। सिलेबसबाट ऱ्याबिट हटाइदिइसकेको छ। म्यान कतिवटा? म्यानमा 3टा पियर हुन्छन्। 3टा पियर कस्तो त? जस्तै सपोज गर यो एउटा मान्छेको फेस हो है। सपोज गर यो एउटा मान्छेको फेस हो। यहाँ तिमी एउटा इयर छ है। इयरको साइडमा एउटा हुन्छ, त्यसलाई हामी भन्छौँ प्यारोटिड ग्ल्यान्ड। र यो माथितिरको म्याक्जिला हो, म्याक्जिला बोन, तलतिरको म्यान्डिबल बोन हो नि हो। यो ठ्याक्क सब म्यान्डिबुलर ग्ल्यान्ड भन्छ यसलाई। सब म्यान्डिबुलर ग्ल्यान्ड भनेको के त? यो म्याक्जिला भयो, यो म्यान्डिबल भयो कि नै हो, ठ्याक्क यसको तलतिरबाट ग्ल्यान्ड निक्लिन्छ नि, त्यसलाई तिमी के भन्छौ? सब म्यान्डिबुलर अथवा यसलाई सब म्याक्जिलरी ग्ल्यान्ड भने पनि हुन्छ। अब खास गरी के सोध्छ त भन्दाखेरि, यहाँ भएको ग्ल्यान्डलाई तिमी सब म्याक्जिलरी भनेर याद गर्छौ है। सब म्याक्जिलरी अथवा सब म्यान्डिबल भनेर याद गर्छौ हो कि नै? म्यान्डिबल भनेर याद गर्छौ है। सब म्यान्डिबुलर भनेर याद गर्छौ। तर क्वेसन कस्तै सोधिदिन्छ, सिम्पल क्वेसन सोध्छ। जस्तै क्वेसन हेर, अब यसमा चाहिँ तिमीलाई जस्तै वाटन्स डट इज रिलेटेड टु भनेर क्वेसन दिन्छ र फर्स्टमा लेखिदिन्छ प्यानक्रियाटिक ग्ल्यान्ड, ग्यास्ट्रिक ग्ल्यान्ड, त्यसपछि अर्को वाटोन्स ग्ल्यान्ड हो, वाटोन्स ग्ल्यान्ड,
र अर्को सोधिन्छ तिमीलाई दिन्छ प्यारोटिड ग्ल्यान्ड। अब यो त कमन भइदियो होइन, अलिक मिलेन, किन भन्दाखेरि यहाँ वाटन्स ग्ल्यान्ड छ भने चाहिँ यहाँ पनि वाटन्स छ, एसिमेटिक लाउँछौ। तर क्वेसनले सोधियो ल हेर 70% अफ स्यालिभा 70% अफ स्यालिभा इज प्रड्युस्ड बाई भनेर सोधिन्छ र तिमीले के लेख्छौ सुरुमा प्यारोटिड, त्यसपछि सबलिङ्गल लेख, सबलिङ्गल, त्यसपछि सब म्यान्डिबुलर, सब म्यान्डिबुलर र अर्कोमा के छ वाटन्स ग्ल्यान्ड। ल कुन एन्सर भन मलाई, कुन एन्सर? अब 70% सालिभा तिम्रो केमा हुन्छ थाहा छ तिमीलाई? सब म्यान्डिबुलरमै हुन्छ है, सब म्यान्डिबुलरले भन्छ। यसलाई सब म्याक्सिलरी पनि भन्छ है, यसलाई सब म्याक्सिलरी पनि भन्छ, अथवा यसलाई वाटन्स पनि भन्छ के। यो धेरैचोटि सोधेको छ वाटन्स ग्ल्यान्ड भनेकै यही हो। इन दुईटा दिँदैन तिमीलाई, यो दिन्छ, यो च्यान वाटन्स भनेर। सिम्पल सोध्छ तर झुक्काउने यस्तै अल्टरनेटिभ नामबाट हो। ल त्यतातिर नजाम, हामी सुरुमा जाम। सुरुको ग्ल्यान्ड छ प्यारोटिड ग्ल्यान्ड है। प्यारोटिड ग्ल्यान्ड कहाँ पाइन्छ त? अब प्यारोटिड ग्ल्यान्ड लोकेटेड नियर दि इयर, लोकेटेड नियर दि इयर है, इयरको छेउछेउमा पाइन्छ भनेर जान है, लोकेटेड नियर दि इयर। र यो के हो त भन्दाखेरि एउटा लार्जेस्ट सेलिभरी ग्ल्यान्ड हो। के हो भन? लार्जेस्ट, के हो भन्दै? लार्जेस्ट सेलिभरी ग्ल्यान्ड हो है, लार्जेस्ट सेलिभरी ग्ल्यान्ड हो, एउटा प्यारोटिड हो। यो प्यारोटिड ग्ल्यान्ड भन्ने छ नि, यो चाहिँ कानको आसपास पाइन्छ, ठ्याक्कै कानको तलतिरको भागमा पाइन्छ है, यति तलतिरको भागमा। र यसलाई यो चाहिँ सबैभन्दा सेलिभरी ग्ल्यान्डको सबैभन्दा लार्जेस्ट ग्ल्यान्ड हो। र यसको डटलाई हामी भन्छौँ डट अफ प्यारोटिड ग्ल्यान्ड हो। के भन्छौँ? डट अफ प्यारोटिड ग्ल्यान्ड। त्यस्तै तिमीलाई सोधिन्छ के त भन्दाखेरि यसबाट के निक्लिन्छ भनेर, यसले अल्फा अमाइलेज बनाउँछ। के बनाउँछ अरे? अल्फा अमाइलेज, अथवा यो सोध्दैन तिमीलाई, यो भन्छ टाइलिन भनेर है। के बनाउँछ अरे? टाइलिन भन्छ हो, टाइलिन भन्छ। अब यसको डाइजेसन मेकानिजम हेर्छौ भने हेरिहाल नि त होइन, पछि डाइजेसन त मैले फिजियोलोजीमा पढाइहाल्छु, त्यही पनि हेरिहाल। जस्तै यसले लेज भन्ने शब्द आइसकेपछि के डाइजेस्ट गर्ने हो? यसले स्टार्चहरू डाइजेस्ट गर्ने हो है, स्टार्चहरू डाइजेस्ट गर्ने हो भने चाहिँ ल यदि तिमीले स्टार्चमा टाइलिन हाल्यो भने के देला? म्याल्टोज दिन्छ, प्लस आइसोम्याल्टोज दिन्छ, प्लस डेक्स्ट्रिन दिन्छ है। के दिन्छ अरे? म्याल्टोज, आइसोम्याल्टोज र डेक्स्ट्रिन दिन्छ हो। यति रियाक्सन मेकानिजम जान याद थियौँ, हाम्रो प्यारोटिड ग्ल्यान्ड सिद्धियो। यहाँ त बढी कुरा जान्नु पर्दैन। त्यस्तै अर्को हेर्देऊ। अब प्यारोटिड ग्ल्यान्ड पछि मैले के भनेको थिएँ भन? सबलिङ्गल ग्ल्यान्ड भनेको थिएन? अनि अप्सनमा पनि थियो सबलिङ्गल ग्ल्यान्ड भनेको टङको तिम्रो होइन, जिब्रोको ठ्याक्कै तलतिर हुने ग्ल्यान्डलाई तिमी सबलिङ्गल ग्ल्यान्ड भन्छौ के। यो के हुन्छ? स्मल साइज हुन्छ, स्मल साइज हुन्छ। ब्याक अफ टङ एट दि फ्रेन्युलम लिङ्गुए। अब फ्रेन्युलम लिङ्गुए भनेको थाहा छैन ल, त्यो भएर मैले भने नि त तिमीले त्यो सुरुमा बुझेको कुरा होइन, सुरुमा त्यो फिजियोलोजी भ्याउनुपर्छ के भन्नाले हल्का क्यारेक्टरहरू बढी भ्याउनुपर्छ। अब फ्रेन्युलम लिङ्गुलम भनेको द म्युकस मेम्ब्रेन हो, त्यो म्युकस मेम्ब्रेन। हेर न, जिब्रोलाई तिम्रो यो रुफ भन्न खोजेको मुखको तलतिर एउटा मेम्ब्रेनस लेयरले जोडेको छ कि, तानेको छ, बाहिर निक्लिन दिएको छैन जिब्रोलाई, त्यसलाई के भन्छ? फ्रेन्युलम लिङ्गुए भन्छ हो। त्यस्तै अब यसको डटलाई के भन्छ?
यसको डटलाई चाहिँ तिम्रो के भन्छ त भन्दाखेरि यसको डट पनि सिम्पल छ। ल हेर, डट अफ रिभिनस। त्यस्तै अझै एउटा छ नि, त्यसको डट पनि छ फेरि। त्यसको डटलाई के भन्छ? वाटन्स डट भन्छ। यसलाई के भन्छ? यो डट अफ रिभिनस हो। यसलाई डट अफ प्यारोटिड यो सोधेको छ। डट अफ प्यारोटिड, यो डट अफ रिभिनस यो कहिले सोधेको छ त भन्दाखेरि आइओएम 2008मा सोधेको छ नि यो है। सबलिङ्गुअल ग्ल्यान्ड है, सबलिङ्गुअल ग्ल्यान्डको पनि डट हुन्छ है। यो के हो? एक्सोक्राइन ग्ल्यान्ड होइन। एक्सोक्राइन ग्ल्यान्डको के हुन्छ? एक्सोक्राइन ग्ल्यान्डले आफ्नो एक्सक्रिसन सिधै ब्लडमा दिन्छ त? दिँदैन। एक्सोक्राइन ग्ल्यान्डले के गर्छ? आफ्नो जति पनि सिक्रेसन छ, यसले त इन्जाइमले निकाल्ने हो होइन। इन्जाइमको सिक्रेसन छ त्यो आफ्नो डट हुँदै रेस्पेक्टिभ साइडमा पुर्याउने काम गर्छ, सिधै ब्लडमा डिफ्युजन गर्दैन। त्यो बुझिहाल्यो है। उता इन्डोक्राइनोलोजीमा पनि पढ्छौ त। डट अफ रिभिनस भन्छ। के भन्छ? यो डट अफ रिभिनस भन्छ। त्यस्तै 3 नम्बरमा हेर्छौ। 3 नम्बरमा छ सब म्याक्सिलरी। यसले पनि त्यही लगभग उनी रिलिज गर्छ है, त्यही टाइलिनै रिलिज गर्छ। ल हेर, सब म्युकोसा, सब म्याक्सिलरी, सब म्यान्डिबुलर अथवा वाटन्स ग्ल्यान्ड भन्छ है। वाटन्स ग्ल्यान्ड भन्छ। एउटा कुरा जान्नुपर्ने छ यसको कुरा। यो कहाँ पाइन्छ हेर, सब म्याक्सिलर अथवा सब म्यान्डिबुलर भनिसकेपछि तिमीले बुझिसक्यौ म्यान्डिबुलाको ठ्याक्कै माथितिर पाइन्छ भनेर। यो मैले लेख्दैन, यो लेख्छु म 70% अफ स्यालिभा इज प्रड्युस्ड बाई दिस है। 70% अफ स्यालिभा प्रड्युस गर्छ यसले है। यो कहाँ सिचुएटेड हुन्छ? सिचुएटेड यदि लोवर छ, तलतिरको चयरमा सिचुएटेड हुन्छ। र यसलाई चाहिँ के भन्छ भन्दाखेरि डट अफ, मैले वाटोन भन्छु है, मलाई सम्झिन सजिलो हुन्छ। तिमीहरूले जे प्रोनाउन्सिएसन गरे पनि हुन्छ। ल, प्रोनाउन्सिएसन गलत हुनु, स्पेलिङ गलत हुनुले केही फरक पार्छ र यसलाई? यसलाई केही फरक पार्छ? पारेन नि, हो कि नै? भनेपछि के रहेछ? जान्नु नै सबैभन्दा ठुलो कुरो रहेछ नि। स्पेलिङले मतलब गरौ, 12को बोर्ड हो र होइन नि स्पेलिङले फरक पार्न। ल हेर, के भन्छ? डट अफ वाटोन्स भन्छ। के भन्छ? डट अफ हो। के भन्छ त भन्दाखेरि डट अफ वाटोन्स भन्छ। यहाँ यो कुरा जान, यहाँ डट अफ रिभिनस भन्ने कुरा जान, र डट अफ रिभिनस हो। यो के हो? यहाँ यो कुरा जान्नुपर्छ। र सबैभन्दा बढी सालिभा निकाल्ने पनि जान्नुपर्छ। त्यस्तै यो जानेको राम्रो हो। स्टार्च प्लस टाइलिन, म्याल्टोज प्लस आइसोम्याल्टोज प्लस डेक्स्ट्रिन भन्ने कुरा जानेको पनि राम्रो। त्यसपछि अब स्यालिभाको तिमीलाई पिएच सोधिदिन्छ। स्यालिभा चाहिँ लगभग के हुन्छ त भन्दाखेरि न्युट्रल नै हुन्छ है। लगभग यसको पिएचको भ्यालु 6.5 to 7 को एभरेजमा आएको हुन्छ है। लगभग है, सबै कुरा गरेर होइन, लगभग। र यसमा हेर 99.5% वाटर हुन्छ। 99.5% वाटर हुन्छ। त्यसपछि आइजिए हुन्छ। त्यसपछि म्युकस हुन्छ। त्यसपछि टाइलिन हुन्छ। त्यसपछि लाइसोजाइम्सहरू हुन्छ। त्यसपछि थायोसाइनेटहरू हुन्छ है। थायोसाइनेट्सहरू हुन्छ। युरिया पनि हुन्छ है। थायोसाइनाइड, युरिया, युरिक एसिड यसमा हुन्छ। त्यसपछि अर्को चाहिँ अब यसमा इलेक्ट्रोडहरू पनि हुन्छन्। जस्तै सोडियम हुन्छ, पोटासियम हुन्छ, क्याल्सियम हुँदैन, क्लोरिन हुन्छ, क्लोरिन एसेट्रा हुन्छन्। भनेपछि कति धेरै कुराहरू रहेछन् नि, हो कि नै? वाटर, पानीको कुरो त एकदमै म्याक्सिमम छ। आइजिए छ, म्युकस छ, टाइलिन छ। लाइसोजाइम र थायोसाइनाइडको काम के हो त? यो म पछि पनि तिमीलाई पढाउँछु है। कहाँ पढाउँछु त भन्दाखेरि के भन्छ त्यसलाई, ब्रुनर्स ग्ल्यान्डमा। यो ब्रुनर्स ग्ल्यान्डको सिक्रेसन पनि हो। के गर्छ त भन्दाखेरि ब्याक्टेरिसिडियल कन्ट्रोलमा हेल्प गर्छ। भन्नुको मतलब ब्याक्टेरियाहरूलाई, सिम्पली कुरामा ब्याक्टेरियाहरूलाई मार्छ भनेको है, केही भनेको होइन। अरू खासै कुरा जान्नु पनि छैन। र तिमीलाई कसैले क्वेसन सोधिन सक्छ, स्टार्चहरू तिमीले कहाँबाट पाउँछौ? स्टार्च भनेको मेन प्रोडक्सन, प्लान्टहरूले मेन स्टोर गर्ने फुड केबाट हो? स्टार्चबाट हो नि होइन? स्टार्चबाट मेन स्टोर गर्छ।
प्लान्ट्सहरू पाइन्छ है, प्लान्ट्सहरू पाइन्छ। र तिमीलाई कार्निभोर्सहरूले के खान्छन् र प्लान्ट्सलाई खान्छन् र खान्नन् भनेपछि के पाइँदैन यिनीहरूमा? यो स्टार्चलाई डाइजेस्ट गर्ने तत्त्व पाइँदैन। त्यो के हो? टाइलिन पाइँदैन अथवा अल्फा अमाइलेज पाइँदैन। यसरी इन्डाइरेक्ट रूपमा क्वेसन सोध्छ क्या तिमीलाई है। त्यही भएर के हुनु पऱ्यो? कन्सेप्ट क्लियर हुनु पऱ्यो। केही छैन है, म अलि फास्ट भयो जस्तो मलाई। अब अर्को हेरौँ, ग्यास्ट्रिक सेलिभरी ग्ल्यान्ड सिद्धियो। अब म ग्यास्ट्रिक सुरु गरौँ कि इन्टेस्टाइनल? जुनसम्म सुरु गर्दा हुन्छ त। अब सिक्वेन्समा जाऊँ है, ग्यास्ट्रिकमै जाऊँ। ग्यास्ट्रिक ग्ल्यान्ड कहाँ पाइन्छ? स्टोमचमा पाइन्छ है। यसको मेन सिक्रेसन त थाहा होला तिमीलाई, एचसिएल हो। त्यो चाहिँ अर्को ग्यास्ट्रिक जुस हो होइन। के यतिमा मात्र सीमित छ त? के यतिमा मात्र यो सीमित छ? छैन। फिगरबाट हेरौँ, फिगरबाट बुझ्नुपर्छ यसको। बुकहरूमा गाह्रो हुन्छ तर हामी सजिलो बनाएर गर्छौँ उसलाई। हामीले कुन सा नोबल प्राइज पाउने हो र? ल यही नै हो है स्ट्रक्चर। हो यही नै हो है, सिम्पल कुरो छ। अब यसमा चाहिँ चारवटा सेल्सहरू छन्, यही म फिगरबाटै एक्सप्लेन पनि गरिदिन्छु क्या। ल चारवटा सेलमा फर्स्टमा छ, यसलाई म्युकस भन्छ, MOCUS है, म्युकस अथवा गोब्लेट सेल भन्छ। के भन्छ? अथवा गोब्लेट सेल भन्छ। यो यस्तो ड्यास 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 गरौँ भने है। त्यस्तै यसलाई चाहिँ अक्सेन्टिक सेल अथवा प्यारेन्टल सेल पनि भन्छ है। यो यस्तो भकुन्डो जस्तो बनेको। र अब नर्मल सेल्सहरू हेर न, केही यस्तो पनि छैन, यो यस्तो पनि छैन है। नर्मल सेल्स एउटा यहाँ बिचमा ड्यास मात्र छ भने यसलाई के भन्ने? पेप्टिक अथवा चिफ अथवा जाइमोजिन है। यो जाइमोजिन दिनुको नाम पनि छ यसमा। त्यस्तै यो छन् यिनी हो केही पनि नभएकाहरू, यिनी के हुन्? यसलाई आर्किन ट्याफिन होइन, आर्जिन ट्याफिन सेल भन्छ। के भन्छ? आर्जिन ट्याफिन हो। के भन्छ? आर्जिन ट्याफिन सेल भन्छ हो। आर्जिन ट्याफिनलाई इन्टेरो भित्र भएको इन्डोक्राइन भन्छ। इन्टेरो इन्डोक्राइन सेल हो यो। यो इन्टेरो इन्डोक्राइन सेल हो। अब हेर्दैछौँ है त। अब म्युकस अथवा ग्लोबेट सेल, म्युकस भन्ने नामैबाट कन्फर्म छ, यसले म्युकस नै निकाल्ने भयो है। अरू केही यसमा लफडा भएन है। त्यस्तै अब हेर, अक्सेन्टिक सेल अथवा प्यारेन्टल सेलले के निकाल्छ त भनेर जान्नुपर्छ। यो के हो? एउटा लार्जेस्ट हो है। अक्सेन्टिक सेलहरू लार्जेस्ट हुन्छन् र न्युमेरस हुन्छन्, जसले चाहिँ HCl हाइड्रोक्लोरिक एसिड र एउटा चाहिँ क्यासल इन्ट्रेन्सिक फ्याक्टर निकाल्छ। यो चाहिँ कुरा जान्नुपर्छ। ल हेर, यो HCl निकाल्छ र एउटा चाहिँ क्यासल, यो सोधेको छ है, क्यासल इन्ट्रेन्सिक फ्याक्टर, जसले के को डाइजेसनमा हेल्प गर्छ? B12 को एब्जर्प्सनमा हेल्प गर्छ के। यो क्यासल इन्ट्रेन्सिक फ्याक्टर भन्ने छ नि, यो चाहिँ एउटा प्रोटिन हो। के हो भन्दै? क्यासल इन्ट्रेन्सिक फ्याक्टर हो। के हो अरे? क्यासल इन्ट्रेन्सिक फ्याक्टर चाहिँ एउटा प्रोटिन हो, जसले केमा हेल्प गर्छ? क्यासल इन्ट्रेन्सिक फ्याक्टर भन्ने जुन छ मैले लेखेँ, त्यो चाहिँ एउटा के हो? प्रोटिन हो है। क्यासल इन्ट्रेन्सिक फ्याक्टर भन्नु एउटा प्रोटिन हो, जसले चाहिँ B12 निकाल्छ। र यो छ नि, यो पेप्टिक अथवा चिफ, यो के हो त भन्दाखेरि यसले प्रो इन्जाइमहरू निकाल्छ। अब प्रो इन्जाइम भनेको के हो त भन्दाखेरि एउटा पेप्सिनोजिन निकाल्छ
एउटा प्रोरेनिन निकाल्छ है, र यसैलाई नै हामी के भनिन्छ, जाइमोजिन भनिन्छ है। के भनिन्छ, जाइमोजिन भनिन्छ। त्यस्तै अर्को छ इन्टेरो इन्डोक्राइन सेल। यसको लागि हल्का मैले यो यसो स्क्रिन सट लिनुमा लिइहाल है, म अगाडि बढ्छु। यसको लागि यति मैले एक्सप्लेन गर्नुपर्छ के ल। के छ इन्टेरो इन्डोक्राइन अथवा आर्जिन्टाफिन सेल्सहरू भन्छ। यो भनेको के हो त, यो चाहिँ एउटा इन्डोक्राइन हो है, इन्डोक्राइन सेल हो भनेपछि यसले हर्मोन रिलिज गर्छ है, हर्मोन रिलिज गर्छ। यसमा पनि फरक फरक हुन्छन्, यसमा सेल्सहरू हुन्छन्। एउटा डी सेल्स भन्ने हुन्छ जसले चाहिँ सोम्याटोस्ट्याटिन है, सोम्याटोस्ट्याटिन सिक्रेट गर्छ। अर्को हुन्छ इसी, अब मलाई अहिले ठ्याक्क यसको ऊ आएन है, फुल फर्म आएन। इसी सेल भन्ने हुन्छ। इसी सेल भनेको के हो त भन्दाखेरि, अब इसी सेल भनेको चाहिँदैन, के निकाल्छ भन्ने चाहिन्छ। के निकाल्छ, सेरोटोनिन, एनआइएन सेरोटोनिन, सेरोटोनिन र यसले हिस्टामाइन निकाल्छ। इसी भनेको के हो त भन्दाखेरि, ल हेर, इन्टेरोस्ट्रिनिन भन्छ, इन्टेरोस्ट्रिनिन है, इन्टेरोस्ट्रिनिन। इसी सेल भनेको इन्टेरोस्ट्रिनिन जसले निकाल्छ सेरोटोनिन र हिस्टामाइन, जसको काम के हो भनेर सोध्छ। अब स्टोमचमा तिमीलाई थाहा हुनुपर्छ, स्टोमचको मसल्सहरू हुन्छन् के, MUSCA मस्कालेरिस है, मस्कालेरिसमा है, मस्कालेरिस यो के हो, हिस्टोलोजीमा पढ्छौ के, हिस्टोलोजी भन्नाले हिस्टोलोजी अफ स्टोमचमा के हो, एउटा हुन्छ लङ्गिट्युडनल मसल, एउटा हुन्छ ट्रान्सवर्स मसल हो, ट्रान्सवर्स सर्कुलर मसल। त्यसपछि अर्को हुन्छ अब्लिक्यू मसल है, जसले चाहिँ केमा हेल्प गर्छ त भन्दाखेरि हो, जसले चाहिँ केमा हेल्प गर्छ, पेरिस्टाल्सिस मुभमेन्टमा हेल्प गर्छ है। केमा हेल्प गर्छ भन्दा पेरिस्टाल्सिस। मेरो नराम्रो बानी के छ त भन्दाखेरि, यहाँको कुरा लिएर हेर न म कहाँ पुगिसकेँ फेरि, पेरिस्टाल्सिस मुभमेन्टमा यसरी भ्याइँदैन नि त फेरि। सेरोटोनिनले के गर्छ, स्मुथ मसलको कन्ट्र्याक्सन हो, स्मुथ मसलको कन्ट्र्याक्सन एन्ड रिल्याक्सेसनमा यो हर्मोनले हेल्प गर्ने हो। के सेरोटोनिन र हिस्टामाइन हो। सेरोटोनिन के हो भन्देऊ, सेरोटोनिन र हिस्टामाइन हो। के हो भन्देऊ, सेरोटोनिन र हिस्टामाइन। सजिलो छ छैन, मलाई पनि थाहा छ। डी सेलले के निकाल्छ, यो लेख 10 चोटि, सोम्याटोस्ट्याटिन भनेर। के लेख, सोम्याटोस्ट्याटिन भनेर लेख के 10 चोटि, सोम्याटोस्ट्याटिन, सोम्याटोस्ट्याटिन भन्ने याद भइहाल्छ एकैछिनमा। इसी सेल भनेको इन्टेरोस्क्रिनिन अथवा इन्टेरो यसरी याद गर, इन्टेरो हो सिरिनिन भन, इन्टेरोसिरिनिन के निकाल्छ, सेरोटोनिन। माथितिर पनि सोम्याटोस्ट्याटिन छ, यसले हल्का कन्फ्युज बनाउँछ थाहा छ मलाई। सेरोस्टेन्टिन र अर्को चाहिँ हिस्टामाइन। त्यस्तै अर्को छ, अझ 3टा सेलहरू हुन् कि यसका। एउटा छ जी सेल जसले चाहिँ ग्यास्ट्रिन रिलिज गर्छ हो, ग्यास्ट्रिन के रिलिज गर्छ भन, ग्यास्ट्रिन। अब जसको काम के हो त भन्दाखेरि, स्टिमुलेट्स gastric gland for their respective secretion है। के हो, फर देयर रेस्पेक्टिभ सिक्रेसन। स्टिमुलेट्स ग्यास्ट्रिक ग्ल्यान्ड है, ग्यास्ट्रिक ग्ल्यान्डलाई स्टिमुलेट गर्छ। के भन्नको लागि त भन्दाखेरि, आफ्नो रेस्पेक्टिभ सिक्रेसन गर भन्नको लागि यसले के गर्छ त भन्दाखेरि स्टिमुलेट गर्छ। स्टिमुलेट्स ग्यास्ट्रिक ग्ल्यान्ड फर देयर रेस्पेक्टिभ सिक्रेसन हो, रेस्पेक्टिभ सिक्रेसनको लागि के गर्छ, स्टिमुलेट्स गर्छ के। जी सेल ग्यास्ट्रिन स्टिमुलेट्स ग्यास्ट्रिक ग्ल्यान्ड फर देयर रेस्पेक्टिभ सिक्रेसन। यही नै हो ग्यास्ट्रिक ग्ल्यान्डको अन्त्य, यही नै भयो। तर एउटा कुरा तिमीहरूलाई सोधिन्छ, एचसिएलको
दिनमा लगभग 1.2 to 1.5 लिटर निक्लिन्छ है एसएल भन्दा पनि ग्यास्ट्रिक जुस है ग्यास्ट्रिक जुस यति निक्लिन्छ। र यसको सोच तिमीहरूलाई के पिएच सोधिन्छ है पिएच सोधिन्छ क्या यसको ढुक्कै लगभग यो अलि राम्रो है 2 देखि 3 लेख 2 देखि यो त ऊ हो क्या मैले अर्को सिकाएको छु ग्यास्ट्रिक जुसमा तिम्रो यसको पिएच के हुन्छ भनेर जान्नुपर्छ। पिएच हाइली एसिडिक नै हो 1.5 to 3.5 हो कि 1.5 to के हो 1.5 to 3.5। अब तिमीहरू मलाई क्वेसन गर्छौ मलाई थाहा छ ग्यास्ट्रिक जुसको पिएच 1.5 to 3.5 छ भने कसले रोकिराख हैन यसले त पोल्न पर्ने हो छेड्न पर्ने हो स्टोमच तर हुँदैन त्यस्तो। किन त भन्दाखेरि हिस्टोलोजी हेऱ्यौ भने तिमीलाई यहाँ ल्युमेन हुन्छ त्यसपछि सब म्युकोसा हुन्छ त्यसपछि फेरि म्युकोसा लिजन हुन्छ त्यसपछि सर्कुलर लङ्गिट्युडनल मसल हुन्छ त्यसपछि सर्कुलर मस्कुलर मसल हुन्छ र लङ्गिट्युडनल मस्कुलर मसल हुन्छ र सेरोसालियर हुन्छ नि हो। यिनी सबै मेम्ब्रेनहरूले के गरेको हुन्छ भन्दाखेरि ग्यास्ट्रिक जुसलाई स्टोमचको वालबाट छुनको लागि रेस्ट्रिक्ट गरेको हुन्छ र यिनीहरूमा कुनै पनि असर हुँदैन ग्यास्ट्रिक ग्ल्यान्डको असर हुँदैन है। अब अर्को हेर अब एससिएलको मलाई अब तिमीहरूले एससिएलको फङ्सन पनि भनिदेऊ न त एससिएलको फङ्सन के हो त यो सोधेको छ। एससिएलको मेन फङ्सन हो एक्टिभेसन अफ प्रो इन्जाइम्सहरू प्रोरेनिन र अर्को के हो मैले भर्खर पढाएको थिएँ बिर्स्यौ छिटो प्रो इन्जाइम कहाँ आएको थियो हाम्रो प्रो इन्जाइम भन्ने उमा आएको होइन के भन्छ त्यसलाई पेप्टिक अथवा चिफ अथवा जाइमोजिन सेलमा आएको होइन जाइमोजिन सेलमा आएको एउटा प्रोरेनिन भयो होइन एउटा प्रोरेनिन भयो र अझै एउटा पनि त निकाल्छ नि के हो पेप्सिनोजिन होइन पेप्सिनोजिनलाई तिमीले एससिएलसित ट्रिट गर्यौ भने ल पेप्सिनोजिनलाई म सिकाइदिन्छु पेप्सिनोजिनलाई तिमीले एससिएलमा रिलिज गर्यौ भने रियाक्ट गर्यौ भने के बनाउँछ पेप्सिन बनाउँछ। यो एक्टिभ थियो यो इनएक्टिभ भइदियो र स्टोमचको वाललाई मैले यसो म त बनाएँ है यो स्टोमच हो मान स्टोमच हो लास्टमा पाइलोरिक भाग छ है पाइलोरिक भाग छ यसलाई केसित जोड्ने हो मैले भन त यो स्टोमचलाई मैले केसित जोड्ने हो यता तलतिर इन्टेस्टाइनसित होइन स्मल इन्टेस्टाइनसित जोड्ने हो स्मल इन्टेस्टाइनको ड्युडेनममा जोड्ने हो र यो ओपनिङलाई यहाँ के हुन्छ पाइलोरिक SPHINCTER स्पेनिस्टर हुन्छ नि पाइलोरिक स्पेनिस्टरको क्लोजिङ एन्ड ओपनिङ कसले कन्ट्रोल गरेको हुन्छ हो ओपनिङ एन्ड क्लोजिङ अफ पाइलोरिक स्पेनिस्टर इज कसले कन्ट्रोल गरेको हुन्छ इज कन्ट्रोल्ड बाई कति भन ओपनिङ एन्ड क्लोजिङ अफ पाइलोरिक स्पेनिस्टर कसले कन्ट्रोल गरेको हुन्छ त भन्दाखेरि एससिएलले कन्ट्रोल गरेको हुन्छ है त एससिएलले कन्ट्रोल गरेको हुन्छ। त्यस्तै अर्को कुरा के सोध्छ त भन्दाखेरि जस्तै बोनहरू हुन्छ नि है बोनलाई डिजल्भ गर्ने काम पनि कसले गर्छ त भन्दाखेरि एससिएलले नै गर्छ है हार्ड सब्सटेन्सहरूलाई त्यो चाहिँ एससिएलले तिमीलाई थाहा छ ब्याक्टेरियाहरूलाई मार्ने काम पनि त गर्छ नि होइन ब्याक्टेरियाहरूलाई मार्ने काम पनि बोनकै हो। त्यस्तै अरू चाहिँ त्यस्तो केही छैन होइन। अब एउटा कुरा नोट भनेर लेख के लेख त भन्दाखेरि हेर अब तिम्रो माउथबाट स्टोमचमा आएको फुडलाई तिमी बोलुस भन्छौ है। अब स्टोमचबाट है त अर्को स्टोमचबाट इन्टेस्टाइनतिर जाने फुडलाई तिमी चाइम भन्छौ है र इन्टेस्टाइनबाट रेक्टमतिर जाने फुडलाई तिमी CHIM चाइम भन्छौ। फरक छ है
चाइम र चाइममा। यो कुरा लेख है र अगाडि बढौँ। अगाडि बढेर अब हामी कहाँ पुग्यौँ त भन्दाखेरि ग्यास्ट्रिक भ्याइयो भने 2 भ्याइयो। 3 नम्बरमा हेर, 3 नम्बरमा हामी पुर्यौँ इन्टेस्टाइनल ग्ल्यान्डमा। अब इन्टेस्टाइनल ग्ल्यान्डको कुरा गर्दाखेरि इन्टेस्टाइनल ग्ल्यान्डहरू न्युमेरस हुन्छन्। सिम्पल हुन्छन्। सिम्पलर ट्युबुलर ग्ल्यान्ड हो है। सिम्पलर ट्युबुलर ग्ल्यान्ड्स आर कल्ड इन्टेस्टाइनल ग्ल्यान्ड्स भनेर लेख्न सक्छु है। यो क्लास 12 को लागि भयो। अब हामी जाउँ अर्को लागि। अर्को भनेको हाम्रो पछि गएर त तिनीहरूले पनि त त्यही नै सिई नै त हो नि भेट्ने तिनीहरू पनि। सिईले कुरिरह ल। अब इन्टेस्टाइनल ग्ल्यान्ड 2 टाइपका हुन्छन्। एउटा हुन्छ ब्रुनस ग्ल्यान्ड है, एउटा हुन्छ ब्रुनस ग्ल्यान्ड। जे पनि पढ डिफ्रेन्समा पढ के। ब्रुनस ग्ल्यान्ड हुन्छ र अर्को हुन्छ क्रिप्ट्स अफ लिभर क्युन हो कि के भन्छ, क्रिप्ट्स अफ लिभर क्युन हुन्छ। अब ब्रुनस ग्ल्यान्डहरू कहाँ पाइन्छन् त भनेर सोधिन्छ। फाउन्ड ओन्ली इन सब म्युकोजा अफ ड्युडेनम। ड्युडेनमको सब म्युकोसा लेयरमा ब्रुनस ग्ल्यान्डहरू पाइन्छ। र यो चाहिँ के हो त भन्दाखेरि क्यारेक्टरिस्टिक्स अफ म्यामेल हो कि है। यो के हो भन्थ्यौ, यो चाहिँ तिम्रो क्यारेक्टरिस्टिक्स अफ म्यामेल हो। अब के निकालेको हुन्छ, सिक्रेट्स म्युकस है। के सिक्रेट गर्छ, म्युकस विच इज अल्कलाइन इन नेचर है। कस्तो हुन्छ, अल्कलाइन हो, अल्कलाइन नेचरको हुन्छ है। ब्रुनस ग्ल्यान्डहरू फाउन्ड ओन्ली इन सब म्युकोजा अफ ड्युडेनम, फाउन्ड ओन्ली इन सब म्युकोजा लेयर अफ ड्युडेनम। र यो क्यारेक्टरिस्टिक्स अफ म्यामेल हो। त्यस्तै सिक्रेट्स के, सिक्रेट्स म्युकस विच इज अल्कलाइन इन नेचर है। कस्तो हुन्छ, अल्कलाइन नेचरमा हुन्छ। त्यस्तै अर्को हेर्दै हो क्रिप्ट्स अफ लिभर क्युन भनेर पनि छ। अब क्रिप्ट्स अफ लिभर क्युन कहाँ पाइन्छ भनेर भनिदिन्छ, फाउन्ड ओन्ली इन दि बेस अफ विली हो, बेस अफ विली अफ इन्टेस्टाइन हो। के हो भन, बेस अफ विली हो। क्रिप्ट्स अफ लिभर क्युन फाउन्ड ओन्ली इन दि कहाँ मात्र पाइन्छ, बेस अफ विली अफ इन्टेस्टाइनमा पाइन्छ। अब यसको लागि यसको पनि के छन् त भन्दाखेरि 2टा टाइपका छन् भन्छ के। क्रिप्ट्स अफ लिभर क्युन पनि 2टा टाइपका छन्। एउटा दिन्छ तिम्रो प्यानिथ सेल है, प्यानिथ, म कन्फ्युज हुन्छ क्या प्यारोटिड र प्यानिथमा। एउटा प्यानिथ सेल भन्छ भने एउटालाई यहाँ नझुक्क, यसलाई पनि आर्जिन्टाफिन सेल नै भन्छ। आर्जिन्टाफिन सेल्स नै भन्छ। यसको नाम इन्टेरो एन्डोक्राइन सेल्स नै हो। उता पनि थियो, मलाई पनि थाहा छ, तिमीलाई पनि थाहा छ। कहाँ थियो यो बिर्स्यौ क्या, ग्यास्ट्रिक ग्ल्यान्डमा थिएन, लास्टमा थिएन हो। ल अब त्यस्तै अर्को हेरौँ। ल अब प्यानिथ सेल यता छ, यता आर्जिन्टाफिन सेल्स छ। अब प्यानिथ सेलहरू कहाँ पाउँछ, फाउन्ड ओन्ली इन जेजुनम है। जेजुनममा मात्र पाइन्छ प्यानिथ सेलहरू। मैले भनेको थिएँ तिमीलाई लाइसोजाइम र के थायोसाइनाइड यहाँ पढाइरहेको छु, तर पछाडि आउँछ भनेर यहाँ आउँछ। ल हेर, सिक्रेट लाइसोजाइम एन्ड के हो, लाइसोजाइम एन्ड थायोसाइनेट्स हो। थायोसाइनेट्स के को लागि, टु रेगुलेट दि
microbial population in the इन्टेस्टाइन है त के गर्छ प्यानिथ सेलको काम के हो त प्यानिथ सेलको काम के हो त भन्दाखेरि अब काम मात्र जानेर भएन फाउन्ड ओन्ली कहाँ मात्र पाइन्छ जिउजेनममा मात्र पाइन्छ है जिउजेनममा मात्र पाइन्छ के काम गर्छ सिक्रेट लाइसोजाइम है सिक्रेट लाइसोजाइम एन्ड थायोसाइनाइड लाइसोजाइम र थायोसाइनाइड निकाल्छ के रेगुलेट गर्छ रेगुलेट दि माइक्रोबियल पपुलेसन इन दि इन्टेस्टाइन है माइक्रोबियल पपुलेसन रेगुलेट गर्छ कि इन्टेस्टाइनमा माइक्रोबियल पपुलेसन रेगुलेट गर्ने काम कस्तो हो कसको हो भनेर सोधिन्छ तिमीलाई के भन्ने प्यानिथ सेलको हो भने भन्ने है प्यानिथ सेल फाउन्ड ओन्ली इन जेजिनम जेजिनममा मात्र पाइने सेल हो सिक्रेट लाइसोजाइम एन्ड थायोसाइनाइड के सिक्रेट गर्छ भन सिक्रेट लाइसोजाइम एन्ड थायोसाइनाइड हो सिक्रेट लाइसोजाइम एन्ड थायोसाइनाइड यसले के काम गर्छ रेगुलेट दि माइक्रोबियल पपुलेसन इन द इन्टेस्टाइन क्लास 12 कोले हेरिरहेको छ भने यति धेरै कुरा चाहिँदैन है त्यसलाई यसमा केही लेख्न छैन इन्टेस्टाइनमा तिमीले लेख्ने क्लास 12 को हो भने हल्का डेफिनेसन लेख्ने त्यसपछि ब्रुनस ग्ल्यान्ड र क्रिप्स अफ लिभर क्युनसम्म लेखिदिने त्यसपछि प्यानिथ सेल र आर्जेन्टाफिन सेल हुन्छ त्यतिमा सिद्धियो है तिमीहरूको त्यहाँभन्दा धेरै सोध्दैन ल त्यस्तै अर्को हेर यो चाहिँ मैले कसलाई पढाइरहेको छु त सिईलाई पढाइरहेको छु ल हेर आर्जेन्टाफिन सेल अब यो आर्जेन्टाफिन सेल्सहरूमा के हुन्छ त यहाँ जिउजेनममा पाइए थियो प्यानिथ सेल है एकदमै इन्ट्रेस्टिङ कुरा छ लास्टको नोट तिमीले बुझ्नुपर्छ यो नबुझेन भने त्यो पछिको बुझ्दैनौ फेरि आर्जेन्टाफिन सेल्स कहाँ पाइन्छ यो प्यानिथ सेल जेजुनियममा पाइयो सपोज गर प्यानिथ सेल कहाँ पाइयो जिउजेनममा पाइयो र तिमीहरूले ड्युडेनममा यो प्यानिथ सेलहरू पाइँदैन है अब आर्जेन्टाफिनमा सिधै कहाँ पाइन्छ भने जान्नु पर्दैन यो पनि जिउजेनममै पाइन्छ है जेजुनियममै पाइन्छ र आर्जेन्टाफिनको सिधै तिमी जाऊ यसको 3 टाइपका सेलहरू हुन्छ ल हेर है कति कन्फ्युजिङ पार्नी छ ब्रुनस ग्ल्यान्ड थियो क्रिप्स अफ लिभर क्युन थियो क्रिप्स अफ लिभर क्युनको 2टा थियो अब क्रिप्स अफ लिभर क्युनको 2टा भयो प्यानिथ सेल र आर्जेन्टाफिन फेरि आर्जेन्टाफिनको पनि 3टा सेल्स छ एउटा हो यस सेल जसले के रिलिज गर्छ भन्न सक्छ कसैले मलाई सिक्रेटी हर्मोन रिलिज गर्छ के रिलिज गर्छ अरे सिक्रेटी हर्मोन रिलिज गर्छ म यसको स्पेलिङमा कन्फ्युज छु है तिमीहरू हेर आफैले हैन सिक्रेटी हो कि सिक्रेटिन हो सिक्रेटिन नै हो जस्तो आउँछ है सिक्रेटिन हर्मोन रिलिज गर्छ त्यस्तै अर्को सेल छ सीसीके यो सजिलो छ सीसीके सेल सिक्रेट के हो सिक्रेट सीसीके अब सीसीके भन्नु त सजिलो छ नि तर यसको इक्जाम्पल त हल्का त गाह्रै नै छ नि हैन हेर चोल साइटोस्केनिन सेल भन्छ के भन्छ चोल साइटोस्केनिन मात्र हो चोल साइटोस्केनिन चोल साइटो टीओ है चोल साइटोस्केनिन सीसीके सेलले के रिलिज गर्छ चोल साइटोस्केनिन भनेको सीसीके भनेको चोल साइटोस्केनिन रिलिज गर्ने हो है के हो चोल साइटोस्केनिन रिलिज गर्ने हो के त्यस्तै सी नम्बरमा हेर सी नम्बरमा के छ त भन्दाखेरि सी नम्बरमा तिम्रो के सेल छ न्यू खोजेको के हो भन्ने के सेल है त के सेलमा हेर के सेलमा के रिलिज गर्छ जीआईपी भिआईपी हैन है जीआईपी हर्मोन रिलिज गर्छ भनेको ग्लुकोज इन्डिपेन्डेन्ट है ग्लुकोज इन्डिपेन्डेन्ट ग्लुकोज मैले के भनिरहेको छु ल लेखिदिन्छु हेर त ग्लुकोज डिपेन्डेन्ट इन्सुलिनोट्रोपिक पेप्टाइड भन्छ के कहाँ लेखौँ अब ग्लुकोज इन्डिपेन्डेन्ट इन्सुलिनो यहाँ लेखिदिन्छ है इन्सुलिनोट्रोपिक TROPIC है ट्रोपिक पेप्टाइड के रिलिज गर्छ अरे के रिलिज गर्छ भन के सेलले के रिलिज गर्छ जीआईपी हर्मोन रिलिज गर्छ जीआईपी हर्मोन सी सेल थियो सेक्रेटिन हर्मोन रिलिज गरो सीसीके सेल थियो सीसीके हर्मोन सिक्रेट गरो चोल
स्केनिन, चोल सायो स्केनिन भने पनि भयो, चोल साइटो, यो CYTO है, साइटो स्केनिन, चोल साइटो स्केनिन। त्यस्तै के सेल थियो, त्यसले GIP हर्मोन रिलिज गर्यो। GIP हर्मोन भनेको ग्लुकोज डिपेन्डेन्ट इन्सुलिनोट्रोपिक पेप्टाइड है, ग्लुकोज डिपेन्डेन्ट इन्सुलिनोट्रोपिक पेप्टाइड। मलाई थाहा छ यो एकचोटिमा हेरेर याद हुने कुरो होइन है, नातियल लामो भए पनि केही हुँदैन है, अझै गर्नु छ। लिभर पनि छ र प्यानक्रियाज पनि बाँकी नै छ है हाम्रो यसपछि। ल यो के भयो त भन्दाखेरि आर्जेन्टाफिन सेल्सहरू भयो। मैले भने अब सुरुमा इन्टेस्टाइनल ग्ल्यान्डमा ब्रुनस ग्ल्यान्ड हुन्छ, त्यसपछि अर्को के हुन्छ, एउटा ब्रुनस थियो, अर्को के थियो, अर्को क्रिप्स अफ लिबरक्युन थियो। ब्रुनर्सहरू सब म्युकसा अफ ड्युटेनममा पाइन्थ्यो भने क्रिप्स लिबरक्युनहरू कहाँ पाइन्थे, त्यो भिलीहरूमा पाइन्थे, बेस अफ भिली अफ इन्टेस्टाइनमा पाइन्थे है, बेस अफ भिली अफ इन्टेस्टाइनमा पाइन्थे नि। त्यस्तै ब्रुनस ग्ल्यान्ड चाहिँ एउटा कुरा यो MCQमा सोधिन्छ, क्यारेक्टरिस्टिक्स अफ म्यामेल इज डिटर्माइन्ड बाई विच ग्ल्यान्ड भनेर सोध्यो भने ब्रुनस ग्ल्यान्ड हो है। यो पेन थियो कि याद होइन, यता हेर्थ्यो नि त ब्रुनस ग्ल्यान्ड, रिभाइन्ड गर त्यो भिडियो, रिभाइन्ड गर है र हेर। त्यस्तै अर्को के छ, क्यारेक्टरिस्टिक्स अफ म्यामेल हो। त्यस्तै अब हामी त्यसबाट क्रिप्स अफ लिबरक्युनमा दुईवटा थियो, एउटा प्यानिथेसेल थियो, अर्को क्रिप्स अफ लिबरक्युन थियो। अब प्यानिथेसेल भनेको फाउन्ड ओन्ली इन जेजिनियममा हो, र आर्जेन्टाफिन सेल्स भनेको के हो त भन्दाखेरि 3 टाइपका सेल हुन्छन्। कहाँ मात्र पाइन्छ, सिक्रेटिन हर्मोनमा पाइन्छ, सरी सिक्रेटिन। अब 3 टाइपको सेल दिन्छ क्या यसले, 3 टाइपको सेल दिन्छ, यस सेल, CCK सेल, त्यसपछि के सेल। उता पनि दिएको थियो, तिमीले याद गर्छौ कता त भन्दाखेरि उताको आर्जेन्टेफिनले पनि, सपोज याद गर, आर्जेन्टेफिन सेलले पनि डिफ्रेन्ट हर्मोनहरू दिएको थियो। एउटा दिएको थियो यस सेल नै थियो, सोम्याटोस्ट्याटिन दिएको थियो, त्यसपछि सोम्याटोस्ट्याटिन दिएको थियो, त्यसपछि एउटा जी सेल थियो, यसले के दिएको थियो, यसले तिम्रो ग्यास्ट्रिन दिएको थियो होइन, ग्यास्ट्रिन दिएको थियो। त्यसपछि अर्को थियो EC सेल, यहाँ C सेल होइन, S सेल होइन, D सेल, D सेलले के दिएको थियो, सोम्याटोस्ट्याटिन दिएको थियो। जी सेलले के दिएको थियो, गेस्ट्रिन दिएको थियो है, गेस्ट्रिन दिएको थियो हो नि, GASTRIN ग्यास्ट्रिन दिएको थियो। त्यस्तै EC सेलले के दिएको थियो, सेरोटिनिन दिएको थियो है, सेरोटिनिन एन्ड हिस्टामाइन दिएको थियो हो नि, हिस्टामाइन दिएको थियो। अब EC को फुल फर्म पनि तिमीलाई याद भइसक्यो होला, अझ यति छिटो त याद हुँदैन, इन्टेरोक्राइनिन भन्छ है, इन्टेरोक्राइनिन भन्छ, यो याद भयो। तर यताको सेलमा, यहाँको सेलमा के दियो यसले भन त, यहाँको सेलमा के दियो, एउटा यस सेल थियो है, यस सेलले सिक्राटिन दियो। त्यसपछि अर्को थियो यहाँ CCK सेल, यो CCK सेलले के दियो भन, मैले भर्खरै तिमीलाई याद गराएको थिएँ नि, यो CCK सेल भनेको यसैको ठ्याक्कै CCK हर्मोन रिलिज गर्छ भने पनि भयो, तर CCK भनेर दिँदैन नि त, तिमीलाई फुल फर्ममा दिन्छ। त्यही भएर लेख्ने चोल, चोल C है, C को चोल, त्यसपछि साइटो भनेको C र के भनेको चोल साइटोकेनिन है, चोल साइटोकेनिन CCK। त्यस्तै अर्को के छ, के सेल छ, न्यू खोजेको भनिराख कि मैले, यसले मलाई के सेल भनेर है। ल अब यसको लागि पनि हामी जवाफ फर्काइहाल्छौँ, भनेको GIP भनेको ग्लुकोज डिपेन्डेन्ट इन्सुलिनोट्रोपिक, ग्लुकोज डिपेन्डेन्ट इन्सुलिनोट्रोपिक पेप्टाइड्स हो, त्यो ग्लुकोज डिपेन्डेन्ट इन्सुलिनोट्रोपिक पेप्टाइड्स भन्छ, के सेल GIP है त। यति कुरा जानिसकेपछि मलाई पनि विश्वास भयो है, तिमीहरूले पनि अब जानेका छौ भनेर। अब हामी कहाँ बढौँ, लिभरमा बढौँ। लिभरको कुरो पनि एकदमै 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 इम्पोर्टेन्ट छ, लिभरबाट धेरै क्वेसनहरू सोध्छ है, ढुक्क भाउ। लिभर कि लिभरबाट पर्छ है, होइन पनि अरूबाट पर्छ। ल र अब हामी कुरा गरौँ लिभरको। लिभर लार्जेस्ट ग्ल्यान्ड हो, लिभर एउटा लार्जेस्ट ग्ल्यान्ड हो, रेडिस ब्राउन ग्ल्यान्ड हो, लार्जेस्ट ग्ल्यान्ड हो, सिचुएटेड अन द राइट साइड अफ द एब्डोमिनल क्याभिटी हो। यो कहाँबाट हुन्छ थाहा छ तिमीलाई, लिभर केबाट निक्लिने हो, लिभर इन्डोडमबाट निक्लिने हो, यो तिमीले पढ है।
फेट अफ प्राइमरी जर्मिनल सेल भन्छ कि होइन, फेट अफ प्राइमरी जर्मिनल सेलमा के कहाँबाट निक्लिने हो भनेर पढ, यो सोच हो। त्यस्तै अर्को हेर, अब तिमीले पढ्ने के कुरो हो त भन्दाखेरि लिभरको सुरुमा त स्ट्रक्चर बनाउन जान्नु पर्यो है। लिभरको स्ट्रक्चर बनायो भने पार लायो यो लिभर, नभए त्यस्तै हो। ल यही नै हो लिभरको एउटा स्ट्रक्चर। अब यसमा हाम्रो लिभरमा 4वटा लोबहरू छन्। कसरी भन्छौ ल हेर, मेरो यो दाहिने हात हो है, दाहिने हात हो नि, यो दाहिने हातमा लेफ्ट लोब पर्छ जुन चाहिँ 1/6 पार्ट अफ लिभर हो, र यो यतापट्टिको यो मेरो के हो देब्रे हात हो नि, देब्रे हातमा राइट लोब पर्छ, ठ्याक्कै अपोजिट, यो 5/6 यसमा पर्छ हो। त्यस्तै यसलाई तिमी जीबी भन, जीबी भनेको को, गहतराज भट्टराई होइन, को यो, अथवा गहतराज भण्डारी पनि होइन है, यो भनेको ग्याल ब्ल्याडर हो। को अरे, ग्याल ब्ल्याडर हो है, ग्याल ब्ल्याडर हो। त्यस्तै अर्को हेर्देऊ, अर्को हेर्देऊ, यो छ नि यो, यसलाई के भन्छ, क्वाड्रेट लोब भन्छ, भनेको 4वटा भनेको कि क्वाड्रेट लोब भन्छ है, यसलाई के भन्छ, क्वाड्रेट लोब भन्छ। त्यस्तै यो छ नि, यसलाई काउ, यसलाई के भन्छ, काउ डेट, काउ काउडेट, काउडेट लोब गर्दै हाम्रो कतिवटा भयो, कतिवटा भयो भन, 4वटा लोब भयो। म एक्स्ट्रा कुरा यहाँ पनि गरिदिइहाल्छु। ल हेर, यो यस्तो छ नि, यसले चाहिँ तिम्रो राइट लोब र लेफ्ट लोबलाई छुट्टाएको छ है। दि पेरिटोनियम लेयर विच डिस्टिङ्ग्विस अर डिभाइड्स दि राइट लोब एन्ड लेफ्ट लोब इज नोन एज फ्याल्सिफर्म लिगामेन्ट भन्छ। पछि पनि पढाउँछु मैले, फ्याल्सिफर्म लिगामेन्ट भन्छ है त। ल अब तिमीहरूले यो तिमीलाई मनमा लाग्यो होला, मनमा त तिमीहरूको लागिहाल्छ कि मलाई थाहा छ नि, होइन, मनमा के लाग्यो होला भन्दाखेरि यो के हो, यो हो तिम्रो इन्फेरियर भेना काभा। खुन त पुर्याउनु परेन लिभरमा, इन्फेरियर भेना काभा, खुन त पुर्याउनु पऱ्यो नि त, इन्फेरियर भेना काभा, त्यही भएर। ल अब हामी लिभरको बारेमा पढ्छौँ है त। लिभर के हो, मैले लिभरको एक्सप्लेन गरेँ, म लेख्दैन है यो कुराहरू। लिभर के हो, एउटा रेडिस ब्राउन नेचरको हो र 1.5 kg हुन्छ, 1 किलो आधा केजीको हुन्छ। यो लार्जेस्ट ग्ल्यान्ड हो, सिचुएटेड इन द राइट साइड अफ द एब्डोमिनल क्याभिटी र डेभलप फ्रम दि के हो, डेभलप फ्रम दि इन्डोडर्म हो, डेभलप फ्रम दि के हो भन, डेभलप्ड फ्रम दि इन्डोडर्म हो है, डेभलप फ्रम दि इन्डोडर्म हो। अब म कहाँ सुरु गर्छु त भन्दाखेरि यो लिभर छ नि, यसलाई चाहिँ 1/40 है, जस्तै एउटा मान्छेलाई काटेर 40 भाग लगाइयो भने 1 भाग चाहिँ लिभरको पर्छ कि, अफ दि बडी वेट हो है, अफ दि बडी वेट। त्यसपछि म्याक्सिमम हो, के हो भनिदेऊ, म्याक्सिमम रिजेनेरेटिभ क्यापेसिटी हुन्छ के है, के हुन्छ भन्दा म्याक्सिमम रिजेनेरेटिभ हो, के हो भनिदेऊ, म्याक्सिमम हो, म्याक्सिमम रिजेनेरेटिभ क्यापेसिटी हुन्छ, के हुन्छ, म्याक्सिमम हो, म्याक्सिमम के हुन्छ, म्याक्सिमम रिजेनेरेटिभ क्यापेसिटी देखा पर्छ है। म्याक्सिमम के देखा पर्छ भन, म्याक्सिमम रिजेनेरेटिभ क्यापेसिटी देखा परेको हुन्छ है। म्याक्सिमम रिजेनेरेटिभ, अर्गान अफ म्याक्सिमम रिजेनेरेटिभ भने पनि भयो है, अर्गान अफ म्याक्सिमम रिजेनेरेटिभ क्यापेसिटी भने पनि भयो क्या।
जे भन है मर्जी भन, तर के हो त भन्दाखेरि यो के हो, यति लिभर ड्यामेज भए पनि मान्छेको बाँच्ने सम्भावना एकदमै हाई हुन्छ किनभने सोध्छ क्या तिमीलाई हो। ल हेर, त्यस्तै एउटा कुरा अझै एउटा कुरा जान्नुपर्छ। अब यो लिभर छ नि, यो लिभरको स्ट्रक्चरल एन्ड फङ्सनल युनिट अफ लिभर के हो, सजिलो छ। यही क्वेसन सोध्छ फेरि, हेपाटिक लोबेल्स हो, के हो, हेपाटिक लोबेल्स र लिभरलाई है कभर गर्ने पेरिटोनियमलाई के भनिन्छ भन्ने क्वेसन सोध्छ। पेरिटोनियमलाई के भनिन्छ? के भनिन्छ थाहा छ? ग्लिसन्स हो, ग्लिसन्स क्याप्सुल। के भनिन्छ? ग्लिसन्स क्याप्सुल भनिन्छ। अब स्ट्रक्चरल एन्ड फङ्सनल युनिट अफ लिभर हेपाटिक लोबेल हो। त्यो हेपाटिक लोबेल र पुरै एउटा लेयरलाई अथवा द थिन पेरिटोनियम द्याट सराउन्ड्स द लिभर एन्ड द हेपाटिक लोबेल इज कल्ड, इङ्ग्लिस पनि बोल्न आउँछ है मलाई नबोलेको मात्र हो, इज कल्ड के भन्छ? ग्लिसन्स क्याप्सुल भन्छ। के भन्छ अरे? ग्लिसन्स क्याप्सुल भन्छ। अब एउटा कुरा के जान्नुपर्छ, जस्तै अब लिभरमा यो सोधेको छ म्याक्रोफेजेज अफ लिभर, यो सबैको सोध्छ, ब्रेनको सोध्छ, हार्टको सोध्छ है, किडनीको सोध्छ। म्याक्रोफेजेस लिभर लङ्सको सोध्छ। म्याक्रोफेजेस अफ लिभर के हो? कुफर सेल। कुफर सेल यसले के गर्छ त भन्दाखेरि डेड आरबिसी, डेड लेखेको रेड लेखेको छ, डिइएडी, डेड आरबिसी, त्यसपछि इन्जर्ड ब्लड भेसल्स, इन्जर्ड ब्लड कर्पल्सेस, त्यसपछि अरू सबैलाई के गर्छ? यसले इन्जेस्ट गर्ने काम गर्छ कि खाइदिन्छ। त्यस्तै हेर, लिभरको कुरा गर्थ्यौँ है त, लिभरमै छौँ हामी, अझै पनि लिभरमै छौँ। ल लिभर इज सप्लाइड हो, लिभर इज सप्लाइड हो, लिभर केले सप्लाई गरेको हुन्छ भनेर सोधिन्छ तिमीलाई। लिभर इज सप्लाइड बाई 80% हेपाटिक पोर्टल भेन है, हेपाटिक पोर्टल भेनले 80% हुन्छ। र तिमीलाई यसमा मलाई एउटा कुरा जोड्नु पर्यो, परो के के भन्दा हेपाटिक पोर्टल भेन भनौँ, हेपाटिक पोर्टल आर्ट्री हुँदैन है। अब तिमीलाई सोधिन्छ विच अथवा विच सिस्टम इज एब्सेन्ट इन प्रेजेन्ट इन फ्रग बट एब्सेन्ट इन मेन भनौँ भने हेपाटिक पोर्टल आर्ट्री हुँदैन भनेर जान। र यता यसलाई कन्टिन्यू गरौँ। 80% हेपाटिक पोर्टल भेन हुन्छ है, लिभरलाई सप्लाई गर्ने ब्लड भेसल्सहरूमा 80% हेपाटिक पोर्टल भेन हुन्छ भने 20% हेपाटिक आर्ट्री हुन्छ। हेपाटिक पोर्टल आर्ट्री हुँदैन। 20% के हुन्छ भन? 20% हेपाटिक आर्ट्री है, के हुन्छ? 20% हेपाटिक आर्ट्री हुन्छ। ल तिमीले जानेका छौ भने, लिभरको फिगर बनाएका छौ भने त्यसमा गेल ब्ल्याडर पनि हामीले जोड्ने कोसिस गर्छौँ है। गेल ब्ल्याडर पनि लगभग, गेल ब्ल्याडरलाई के भनिन्छ भन्दाखेरि स्टोर हाउस अफ लिभर भनिन्छ कि, गोदाम हो कि लिभरको। बाइल साल्ट अथवा बाइल पिगमेन्टहरू अलटुगेदर बाइल जुसहरू स्टोर गर्ने ठाउँ हो। ल हेर, गेल ब्ल्याडरको बारेमा पनि हामी हल्का फुल्का डिस्कस गरौँ है गेल ब्ल्याडर। अब गेल ब्ल्याडर के हो त? यो एउटा स्मल स्याक लाइक स्ट्रक्चर हो है। यो के एउटा स्मल स्याक लाइक स्ट्रक्चर हो। गेल ब्ल्याडर के हो? एउटा स्मल स्याक लाइक स्ट्रक्चर, जुन चाहिँ लिभरको ठ्याक्क के हुन्छ? अन्डर साइड अथवा बिलो भन्ने पनि भयो हो। इट इज स्मल यसको फङ्सनबाट डिस्क्राइब गरे पनि हुन्छ है। इट इज स्मल स्याक लाइक स्ट्रक्चर located along
along underside of liver, which helps in storation of bile juice, and the duct which carry the bile juice by through the gallbladder is cystic duct भन्छ है त, सिस्टिक डट भन्छ। अब हेर एउटा कुरा जान्देऊ, अब यो गेल ब्ल्याडर छ नि, यो पनि औकाती हो। किन भन, सबै जनावरमा हुँदैन। गेल ब्ल्याडर सबै जनावरमा हुँदैन। गेल ब्ल्याडर इज एब्सेन्ट इन घोडा है, घोडामा एब्सेन्ट हुन्छ, त्यसपछि मुसामा एब्सेन्ट हुन्छ। अब वेललाई मैले वेलै लेखेँ है, वेलमा एब्सेन्ट हुन्छ। घोडा, मुसा र वेलमा एब्सेन्ट हुन्छ। त्यस्तै गेल ब्ल्याडर छ नि, यसलाई हामी नेक, बडी र फुन्डस पार्ट भनेर तिनवटामा डिभाइड गर्छौँ। त्यो डिभाइड खासै जान्नुपर्ने छैन है, जान्नुपर्ने त्यसमा छैन के पनि। ल अब हामी भ्याइयो स्ट्रक्चर अफ लिभर भ्याइयो। अब हामी फङ्सन हेर्छौँ। फङ्सनबाट क्वेसन सोध्छ कि है। फङ्सन फर्स्टमा छ टु प्रड्युस, के हो भन, फर्स्टमा चाहिँ टु प्रड्युस एन्टिटोक्सिक सब्सटेन्स फर डिटोक्सिफिकेसन। तिमीले पोइजन खायौ भने है, त्यो पोइजनले सुरुमा एफेक्ट गर्ने भनेको तिम्रो लिभरमा हो। लिभरमा जान्छ र लिभरले त्यसलाई एन्टिटोक्सिक बनाउन सक्छ है। त्यही भएर त कुनै कुनै जनावरमा विषको असर हुँदैन, तर कुनै कुनैमा असर हुन्छ नि त, हामीमा असर हुन्छ। त्यसलाई हाम्रो शरीरले ओभरकम गर्न सक्दैन। र अर्को हुन्छ डेमिनेसन। अचालका मान्छेले कति प्रोटिन खान्छन्, धेरै प्रोटिन खानु पनि हुँदैन। यसले के गर्छ त भन्दाखेरि एक्सिस भएको प्रोटिनलाई है, एक्सिस भएको प्रोटिनलाई एमोनिया NH3 मा कन्भर्ट गर्छ। यो NH3 लाई फेरि केमा कन्भर्ट गर्छ, युरियामा कन्भर्ट गर्छ र युरिनबाट के गर्छ, पास आउट गरिदिन्छ है। युरिनबाट के गरिदिन्छ, पास आउट गरिदिन्छ। त्यस्तै 3 नम्बरमा छ लिपोजेनेसिस। अब यो लिपोजेनेसिस भनेको के हो त भन्दाखेरि यसले चाहिँ यो लिपोजेनेसिसको सहायताले यसले के गर्छ, ग्लुकोज र एमिनो एसिडलाई फ्याटमा कन्भर्ट गरिदिन्छ। ल हेर, कन्भर्जन अफ ग्लुकोज एन्ड देखेछ छैन, देखेछ, एमिनो एसिड टु फ्याट है। केलाई कन्भर्जन अफ ग्लुकोज हो, ग्लुकोजलाई र एमिनो एसिडलाई केमा कन्भर्ट गरिदिन्छ, फ्याटमा कन्भर्ट गरिदिन्छ। त्यस्तै 4 नम्बरमा हेर हेमोपोइसिस। अब हेमोपोइसिस भनेको के हो, हेमोपोइसिस भनेको सिम्पली कुरा अब छ फर्मेसन अफ ब्लड कर्पल्सेस है। फर्मेसन अफ के हो, PUSC होला नि होइन, फर्मेसन अफ ब्लड CORPUSCLES, फर्मेसन अफ ब्लड कर्पल्सेस हो। ब्लड कर्पल्सेस प्रड्युस गर्छ। त्यो पनि कस्तो स्टेजमा, यङ भएको स्टेजमा है, यङ स्टेजमा ब्लड कर्पल्सेस प्रड्युस गर्ने काम गर्छ। यहीँ लेखिदिउँ क्या होइन, यसैको ठ्याक्कै अपोजिट हुन्छ क्या एउटा। 5 नम्बरमा हेर हेमोलाइसिस। अब लाइसिस भनेको ब्रेकडाउन हो, हेमोग्लोबिन। हेमोग्लोबिन भनेको खुनको ब्रेकडाउन। भन्नुको मतलब के हो त भन्दाखेरि डिस्ट्रक्सन अफ ब्लड सेल्स है, डिस्ट्रक्सन अफ ब्लड सेल्स एन्ड कन्भर्जन, यहाँ लेखे है यसको, एन्ड कन्भर्जन अफ, तिमीले सिस्टमेटिक रूपमा लेख्ने नि फेरि कन्भर्जन अफ। यो हेरेर काम छैन है, हेरेर नोट बनाएको छैन नि छोडिदेऊ, नहेर। कन्भर्जन अफ के भन्छ, कन्भर्जन अफ। मैले लेख्ने यति दुःख गरेर है, तिमीले लेखाउ न, राम्रो अङ्क ल्याउने भए लेखाऊ है। हेमोग्लोबिन टु के भन्छ, बाइल पिगमेन्ट भन्छ है। मलाई कमेन्ट गर है, यसरी जानु ठिक छ कि डिजिटल्ली जानु ठिक छ भनेर। डिजिटल्ली पनि त्यही नै हो, यही नै पेन हो है, यही नै पेन हो
र यो मात्र एउटा प्याड मात्र त फरक हुन्छ नि, होइन र? यो प्याड होइन है, प्याड भन्नुलाई भाइ। अर्को के छ? हेमोलाइसिस के गर्छ? मलाई यसमा लेख्न सजिलो लाग्छ क्या त्यसमा भन्दा। हेमोलाइसिस अफ डिस्ट्रक्सन अफ ब्लड सेल्स एन्ड कन्भर्जन अफ के हो? हेमोलाइसिस भनेको डिस्ट्रक्सन अफ ब्लड सेल्स हो, र हेमोपोइसिस भनेको के हो? फर्मेसन अफ ब्लड सेल। हेर, आफैले बिगार्ने काम पनि गर्छ, आफैले बनाउने काम पनि गर्छ। सुरुमा एन्टिटोक्सिक सब्सटेन्सहरू रिलिज गरौँ, त्यसपछि डेमिनेसन गरौँ, त्यसपछि लिपोजेनेसिस गरौँ, र अर्को चाहिँ हेमोपोइसिस र हेमोलाइसिस गरौँ। त्यस्तै 5 नम्बरमा हेर, ग्लाइकोजेनेसिस। अब हेर, यो बुझ्नुपर्ने छ, सम्झेर हुँदैन। ग्लाइकोजेनेसिस भनेको के हो त भन्दाखेरि, ग्लाइकोजिन भनेको के हो त भन्दाखेरि, ग्लाइकोजिन सिम्पली ग्लाइकोजिन बनाउने भनेको, एसिस भनेको फर्मेसन भनेको है त। भनेपछि ग्लुकोजबाट ग्लाइकोजिन बनाउने के को प्रिजेन्समा? इन्सुलिनको प्रिजेन्समा। यसलाई नै हामी के भन्छौँ? ग्लाइकोजेनेसिस भन्छौँ। त्यस्तै 6 नम्बरमा हेर, 6 नम्बरमा छ ग्लाइकोजिनोलाइसिस। अब हेर, ग्लाइकोजिन भनेको के? ग्लाइकोजिन भनेको ग्लाइकोजिन नै भयो है, ग्लाइकोजिनो भन्ने एक्स्ट्रा आयो है। लाइसिस भनेको ब्रेकडाउन। के हो? लाइसिस भनेको ब्रेकडाउन। भनेपछि डिस्ट्रक्सन भनेको के हो त भन्दाखेरि, ग्लाइकोजिनलाई मैले केमा कन्भर्ट गर्ने? फेरि काम परेको बेलामा ग्लुकोजमा के गर्ने? फ्याट जति तिम्रो इलियमले एब्जर्ब गर्छ र स्टोर गर्छ फेरि लिभरले है। लिभरले अहिले आउँछ क्या फ्याटको कुरा। ल, ग्लाइकोजिनबाट के भन्छ? ग्लुकोज भन्छ। के भन्छ? ग्लाइकोजिनबाट ग्लुकोज भन्छ। के को प्रिजेन्समा? के को प्रिजेन्समा? यसकै नामबाट छ, ग्लाइकागोन हो, ग्लाइकागोन हो भने ग्लाइकागोन एउटा इन्सुलिन र अर्को चाहिँ ग्लाइकागोन यसमा युज हुन्छ है। इन्सुलिन र ग्लाइकागोन युज हुन्छ। अब यति कुरा जानिसकेपछि 7 नम्बरमा हेरौँ है त। 7 नम्बरमा हेर्दैौ। अब 7 नम्बर चाहिँ, अब यसले चाहिँ के गर्छ त भन्दाखेरि, के गर्छ? इमल्सिफिकेसन गर्छ। इमल्सिफिकेसन भनेको लार्ज फ्याट मलिकुल्सहरूलाई सर्ट अथवा स्मल फ्याट मलिक्युल्समा कन्भर्ट गर्ने प्रोसेस नै के हो? इमल्सिफिकेसन बाई द हेल्प अफ बाइल साल्ट। के हो त्यसको नाम? एउटा हो सोडियम ट्युबर कोलेट जस्तो लागिरह है, त्यही लेख नि त। होइन, सोडियम ट्युबर ट्याक्रोकोलेट, सोडियम ट्याक्रोकोलेट, र अर्को चाहिँ सोडियम ग्लाइको है, सोडियम ग्लाइकोकोलेट। सजिलो छ नि, एउटा ट्याक्रो है। अब एउटा तिमीले ट्याक्रोलिमस भन्ने चाहिँ एलर्जीमा युज हुने दबाई हो कि, त्यही भएर मैले यसो सम्झिन्छु, ट्याक्रोकोलेट, अर्को के छ? ग्लाइकोकोलेट। एउटा सोडियम ट्याक्रोकोलेट र एउटा के हो? सोडियम ग्लाइकोकोलेट है। एउटा के हो? सोडियम ट्याक्रोकोलेट र एउटा के हो? सोडियम ग्लाइकोकोलेट। तिमीहरू भन्न सक्छौ मलाई, एउटा यो कोर्सभन्दा अहिले यति बाहिर गएँ म है। एमोक्सिलिन है, एमोक्सिलिन केमा युज हुन्छ भन्न सक्छौ? एमोक्सिलिन केमा युज हुन्छ? यो दबाई कुनमा युज हुन्छ? कुन डिजिजमा? तिमीले पढ्यौ? भन छिटो। टाइफाइडमा।
यो होइन अहिले पढ्ने यो होइन, छोडा यता यता सोडियम ट्याउरोकोलेट र यो सम्झेको हुनाले मैले यो पनि सोधिम, यो आएको कि त्यही भएर यो के हो सोडियम ट्याउरोकोलेट र यो के हो सोडियम ग्लाइकोकोलेट। सोडियम ट्याउरोकोलेट र सोडियम ग्लाइकोकोलेटहरू के हुन् बाइल साल्ट हुन् है। बाइल जुसमा एउटा बाइल साल्ट हुन्छ र एउटा बाइल पिगमेन्ट हुन्छ क्या। त्यो मध्ये बाइल साल्टमा सोडियम ट्याउरोकोलेट र सोडियम ग्लाइकोकोलेटले फ्याट लार्ज मलिकुल अफ फ्याटलाई स्मल मलिकुल अफ फ्याटमा कन्भर्ट गर्दो रहेछ। अब यति जानिसकेपछि अब अर्को कुरा पनि हेर, कति नम्बर हो मैले बिर्सेँ है। यो के हो त भन्दाखेरि हिट प्रड्युस गर्ने काम पनि गर्छ क्या यसले। भन्छ के गर्न सक्छौँ हिट प्रोडक्सन सेन्टर हो, सेन्टर अफ बडी हो किन, हिट प्रोडक्सन सेन्टर अफ बडी हो है। हिट प्रोडक्सन के हो भन, हिट प्रोडक्सन सेन्टर अफ बडी हो। त्यस्तै अर्को हेर मिनरल्सहरूको कुरा गर्थ्यौँ, जस्तै मिनरल्सहरू हेर, जस्तै के हेर मिनरल्सहरूमा तिम्रो के पर्छ त भन्दाखेरि मिनरल्सहरू पनि स्टोर गर्ने काम गर्छ। लिभर इज अ गुड सोर्स अफ के हो, लिभर इज अ गुड सोर्स अफ आइरन है। भनेपछि आइरन कपर त्यसपछि जिङ्क कोबाल्ट कलेज हो के, कुखुराको कलेजो खाएन र त्यो के हुन्छ एकछिन बाहिर राख्ने बित्तिकै अक्सिडाइज भइदिन्छ नि त। आइरन अक्सिडाइज भएको भनेको त्यो के हो कोबाल्ट, त्यसपछि मोलिब्डेनियम हो। त्यस्तै अब मैले भन्नु परेन होइन, लिभर इज अ गुड सोर्स अफ आइरन Fe++ र Fe+++ है। मैले केमिस्ट्री पनि पढाउँछु है आयो नि त त्यही भएर ल। त्यस्तै अर्को छ लार्ज एमाउन्ट अफ हिट हो। लार्ज एमाउन्टको हिटको कुरा भयो भने अब भिटामिन्सहरूको कुरा गरौँ। जस्तै भिटामिन्सहरूमा भिटामिन्स अफ के ए स्टोर गर्छ, ई स्टोर गर्छ, B12हरू स्टोर गर्छ है, B12 स्टोर गर्छ यसले। त्यस्तै इमल्सिफिकेसनको कुरो भयो र एस्क्रिसनमा हेरौँ, एस्क्रिसनमा पनि यसको महत्त्वपूर्ण भूमिका छ कि। जस्तै युरिया र बाइल पिगमेन्टलाई यसले एस्क्रिट गर्ने काम गर्छ है, एस्क्रिट गर्ने काम गर्छ र एकदमै इम्पोर्टेन्ट यसले एन्टी COAGULATORY हो, के हो भन एन्टी कोगुलेटरी सब्सटेन्स अथवा इलिमेन्ट भन हेपारिनमा प्रोडक्सन गर्छ, हेपारिनको प्रोडक्सन गर्छ है। खुन आफै भित्र ब्लड भेसल्सभित्र किन जम्दैन भन्ने क्वेसन सोध्यो भने हेपारिनको प्रेजेन्सले र एउटा ब्लड क्लटिङ हो। घाउ भएको बेलामा खुनलाई जमाउने काम त्यहाँ थिम पुगेर खुनलाई जमाउने काम ब्लड क्लटिङ यो ओ है सी कटिङ भन्छ CLO TTING क्लटिङ फ्याक्टरहरू पनि प्रड्युस गर्छ। जस्तै दुईवटा छन्, एउटा छ प्रोथ्रोम्बिन र एउटा छ फिब्रिनोजिन है। ल फिब्रिनोजिन यति सँगसँगै मैले जानेका फङ्सनहरू भयो। यदि तपाईँहरूले जान्नु छ भने यसमा थप्नु है। लगभग यही नै हो है, अरू जे सुके कुरा गरे पनि है आउने चाहिँ यति नै हो। त्यस्तै अर्को हामी अब के हेर्छौँ त भन्दाखेरि एउटा कम्पोजिसन अफ बाइल साल्ट हेर्छौँ र प्यानक्रियाज गरिसकेपछि सिद्धियो है, लगभग सिद्धिन सकिसक्यो, नहात्तिनु एकैछिन है। अब कम्पोजिसन अफ बाइल साल्ट हो क्या, के हो कम्पोजिसन अफ बाइल साल्ट हो। अब हेर कम्पोजिसन अफ बाइल साल्ट भनेको के हो त भन्दाखेरि यदि अब हेर बाइल साल्टमा के को कम्पोजिसन हुन्छ, पानी हुन्छ। मैले अघि बाइल साल्टको नाम पनि लेखाइसकेको छु, बाइल साल्ट, बाइल पिगमेन्ट पनि भनेकै थिएँ है। त्यसपछि यो एउटा कुरा भनेको थिएन, कोलेस्ट्रोल हुन्छ है, कोलेस्ट्रोल हुन्छ। त्यसपछि सोडियम कार्बोनेट हुन्छ, त्यसपछि ग्लाइकोलेट हुन्छ, त्यसपछि ट्याउरोकोलेट हुन्छ। यो त त्यही भयो नि त होइन।
बाइल साल्टकै कम्पोजिसनहरू दुइटै हुने है, एसेक्ट्रा एसेक्ट्रा। त्यस्तै बाइल साल्टको पिएच तिमीलाई कहिलेकाहीँ सोधियो भने है, पिएच कस्तो 8.6 हो है, 8.6 हो र यो 24 घन्टामा अथवा एक दिनमा है 24 घन्टामा कति रिलिज गर्छ है, कति बाइल साल्ट रिलिज गर्छ भनेर पनि तिम्रो क्वेसन हुनसक्छ। र यो हो 500 देखि 1000 ml अथवा 0.5 to 1 लिटर है, कति 0.5 to 1 लिटर गर्छ। र बाइल साल्टको कुरो त मैले गरिहालेँ है त। कम्पोजिसन अफ साल्ट सम्झ, वाटर, बाइल साल्ट, बाइल पिगमेन्ट, कोलेस्ट्रोल, Na2CO3, ग्लाइकोकोलेट, ट्याउरोकोलेट। र बाइल साल्ट पिएचको एभरेजमा हेर्ने हो भने पिएच भ्यालु के हुन्छ, यस 8.6 लगभग बेसिक न्युट्रलको लगभग आसपास छ। त्यस्तै 24 आवरमा 0.5 to 1 लिटर निकाल्छ है, 0.5 to 1 लिटर जति बाइल जुस निकाल्छ। अब प्यानक्रियाज पढ्ने कि नै? पढ्ने भने पनि पढाउँछु, नभए पढाउँदैन। पढौँ, किन छोड्ने? यति एउटा बाँकी छ कि फेरि छोड्ने कुरो त भएन। प्यानक्रियाज हो, प्यानक्रियाज। अब यो के हुन्छ? प्यानक्रियाज चाहिँ तिम्रो सेकेन्ड लार्जेस्ट ग्ल्यान्ड हो है, सेकेन्ड लार्जेस्ट ग्ल्यान्ड हो, सेकेन्ड लार्जेस्ट ग्ल्यान्ड हो। र कतातिर हुन्छ भनेर तिमीलाई सोध्यो भने कति हुन्छ, कता हुन्छ त भन्दाखेरि अन द साइड अफ द एब्डोमिनल क्याभिटी, एब्डोमिनल क्याभिटीको साइडमै हुन्छ, डाउन अफ द लिभर है, डाउन अफ द लिभर होइन, डाउन अफ द स्टोमच। ल, प्यानक्रियाज तिम्रो 12 देखि 15 सेन्टिमिटर लङ हुन्छ है, 12 to 15 सेन्टिमिटर लङ र 2 to 2.5 सेन्टिमिटर यसको वेथ हुन्छ। त्यस्तै यो चाहिँ कति हुन्छ त भन्दाखेरि लगभग 60 देखि 90 ग्राम यसको वेट हुन्छ। पात जस्तो हुन्छ नि, हो त्यही प्यानक्रियाज भनेको है, पात जस्तो प्यानक्रियाज। त्यस्तै अर्को हेर्दै, यो के हो त भन्दाखेरि एउटा सेकेन्ड लार्जेस्ट ग्ल्यान्ड हो। दिन यस्ता आइसक्यो कि अब सेकेन्ड लार्जेस्ट ग्ल्यान्ड भनेर पनि लेख्नुपर्छ र पर्दैन नि। यो के हुन्छ? एन्डोडर्मल इन ओरिजिन हुन्छ। कहिले पनि कुहिएको, सडेको, गलेको नहुने के है, हुन्छ नि कोही कोही हेर्न पर्ने। म तिमीलाई धेरै पढ्न भन्दिनँ कि, जति पढ्छौ नि त्यति रिभाइज गर। दिनमा 2टा कुरा एक्स्ट्रा पढ, पछि हिजो पढेका 4वटा कुरालाई रिभाइज गर। एन्डोडर्मल इन ओरिजिन। अब यो के हो? प्यानक्रियाज भनेको के हो? मिक्स्ड ग्ल्यान्ड हो। मिक्स्ड पनि भनिन्छ यसलाई, कम्पाउन्ड पनि भनिन्छ, यो है कम्पाउन्ड पनि भन्छ, अथवा यसलाई हेटेरोक्राइन ग्ल्यान्ड पनि भनिन्छ। के भनिन्छ अरे? हेटेरोक्राइन ग्ल्यान्ड हो कि नै, यसलाई हेटेरोक्राइन ग्ल्यान्ड पनि भनिन्छ के भनिन्छ अरे? यसलाई हेटेरोक्राइन ग्ल्यान्ड पनि भनिन्छ। ल, जसमध्ये 99% तिम्रो एक्सोक्राइन हो है, 99% तिम्रो एक्सोक्राइन हो र 1% मात्र के हो तिम्रो इन्डोक्राइन हो। मेरो अर्को क्लास पनि छ, त्यही भएर मैले छिटो भन्छु यो। ल, 99% एक्सोक्राइन हो, 1% के हो भन? इन्डोक्राइन हो। प्यानक्रियाज तिम्रो 12 देखि 15 सेन्टिमिटर हुन्छ, 2 to 2.5 सेन्टिमिटर लङ हुन्छ, 60 to 90 ग्रामको वेट हुन्छ। सेकेन्ड लार्जेस्ट ग्ल्यान्ड हो, इन्डोडर्मल इन ओरिजिन हुन्छ, मिक्स्ड हो, कम्पाउन्ड ग्ल्यान्ड भने पनि भयो, इन्टेरोक्राइनिन ग्ल्यान्ड भने पनि भयो है त। त्यस्तै अर्को हेर, अब यो चाहिँ होइन, यसमा चाहिँ 2टा डक्टहरू हुन्छन् के है, जुन चाहिँ त्यो जुन मेन लार्ज डक्ट छ जसले चाहिँ कमन बाइल डट भनेको हेपाटो प्यानक्रियाटिक डटलाई जोइन गर्छ नि, त्यो हो प्यानक्रियाटिक डट है। मेन डट म लेखिदिन्छु, मेन डट। अब मेन डट भन्दा पनि मेन लार्ज डट भन, मेन लार्ज डट विथ जोइन्ट्स विथ हेपाटो, लेखा कमन नलेखा, हेपाटो प्यानक्रियाटिक डट, क्यों हेपाटो प्यानक्रियाटिक डट
or hepatopancreatic duct is called के भनिन्छ यसलाई प्यानक्रियाटिक डट पनि भनिन्छ अथवा विरसङ डट भनिन्छ है। यो अल्टरनेटिभ नाम चाहिँ याद हुनै पर्यो। विरसङ डट भनिन्छ। के भनिन्छ? विरसङ। सिम्पल क्वेसन सोधेको हुन्छ, अल्टरनेटिभ नाम राखिदियो भने त्यही विद्यार्थी कन्फ्युज हुन्छ र त्यो क्वेसन बनाउने बुढापाका मान्छेले पनि त्यस्तै खोजेकै हुन्छन्, फेरि अरू केही खोजेका हुनुहुन्न तिनीहरूले है। कतिको बुक लाइन टु लाइन कह त त्यो विद्यार्थी भन्ने खोजेका हुन् कि तिनीहरूले। त्यस्तै हेर लार्ज हो, मेल लार्ज डट विच जोइन्स दि हेपाटोप्यानक्रियाटिक डट इज कल्ड प्यानक्रियाटिक डट अथवा विरसङ डट भनिन्छ। के भनिन्छ? प्यानक्रियाटिक डट अर विरसङ डट भनिन्छ। त्यस्तै अर्को डट पनि हुन्छ प्यानक्रियाजको, स्मलर डट हो। स्मलर डट which has its own separate opening is called, हामी त्यसलाई के भन्छौँ? डक्ट अफ स्यान्टोरिनी। यदि धेरै कुरा लेख्छौ बाह्रकाले भने तिमीहरूलाई एक्स्ट्रा मार्क्स थपेर दिन सक्छन् है सरहरूले। ल के हो? स्मलर डट which has its own separate opening is called dot of Santorini र अगाडिको मेल लार्ज डट which joins with hepatopancreatic dot is known as pancreatic dot or विरसङ डट है त। ल र प्यानक्रियाजको कुरा गर्छौ भने ल र यसलाई हामीले भनिन्छ रोमान्स अफ ड्युडेनम भनिन्छ। के भनिन्छ अरे? रोमान्स अफ ड्युडेनम भनिन्छ। अब यसलाई रोमान्स अफ ड्युडेनम किन भनिन्छ त भनी यहाँ रिजन छ। ल हेर, यसलाई चाहिँ हामी हेड भागमा डिभाइड गर्न सकिन्छ, अर्को बडी भागमा डिभाइड गर्न सकिन्छ र अर्को टेल भागमा डिभाइड गर्न सकिन्छ। हेड तिम्रो भाग छ नि, हेड चाहिँ कहाँ गएर बसेको हुन्छ त भन्दाखेरि लाइज इन कर्वेचर हो। कर्वेचर अफ ड्युडेनममा हुन्छ है हेड चाहिँ। बडी चाहिँ तिम्रो लाइज इन स्टोमच अथवा यसो लेख लाइज इन एप्रोक्सिमिटी अफ स्टोमचमा गएर बसेको हुन्छ। र टेल पुच्छर चाहिँ यसको कहाँसम्म एक्सटेन्ड हुन्छ त भन्दाखेरि एक्सटेन्ड टु स्प्लिन। त्यही भएर यसले ड्युडेनमलाई पनि कभर गरेको छ, स्टोमचलाई पनि कभर गरेको छ, स्प्लिनलाई पनि कभर गरेको छ। त्यही भएर हामी यसलाई मैले ड्युडेनम लेखेँ क्या यहाँ, रोमान्स अफ एब्डोमिन हो। रोमान्स अफ एब्डोमिन भनिन्छ। किन? हेड छ, लाइज इन कर्वेचर अफ ड्युडेनम है। हेड चाहिँ त्यसको कर्वेचरमा लाइ गर्छ ड्युडेनमको, र बडी चाहिँ त्यसको एप्रोक्सिमिटी अफ स्टोमचमा लाइ गर्छ, र टेल चाहिँ त्यसको एक्सटेन्ड कहाँदेखिसम्म हुन्छ? स्प्लिनसम्म एक्सटेन्ड हुन्छ है। एक्सटेन्ड टु दि स्प्लिन है, एक्सटेन्ड टु दि स्प्लिन। यसलाई स्क्रिनसट गरेर यो जान्नुपर्छ है। यो पनि जान्नुहोस्, डट अफ स्याटोरिनी भनेर उता के थियो? विरसङ डट थियो। ल हेर, अब यसको चाहिँ दुईवटा भागहरू हुन्छन् कि, एउटा हो एक्जोक्राइन पार्ट र एउटा हो इन्डोक्राइन पार्ट है। अब एक्जोक्राइन पार्टबाट यसले निकाल्न पर्यो के? इन्जाइमहरू निकाल्न पर्यो है। यसले निकाल्न पर्यो के? इन्जाइमहरू निकाल्न पर्यो भनेपछि यसले निकाल्छ प्यानक्रियाटिक एसिनी है। के निकाल्छ? प्यानक्रियाटिक एसिनी अथवा यसलाई लोब्युल्स पनि भनिन्छ। प्यानक्रियाटिक एसिनी अथवा लोब्युल्स है। प्यानक्रियाटिक एसिनी अथवा लोब्युल्स हो। यो भनेकै के हो है? एक्जोक्राइन पार्टले निकाल्ने होइन के, एक्जोक्राइन पार्टमा यो प्यानक्रियाटिक एसिनी अथवा लोब्युल्सको स्ट्रक्चर हुन्छ। यसले के दिन्छ? प्यानक्रियाटिक जुस दिन्छ। लगभग
500 ml देखि 1000 नलेख है, 800 ml लेख न त। 800 ml चाहिँ प्यानक्रियाटिक जुस दिन्छ र प्यानक्रियाटिक जुसमा के पर्छ? पानी पर्छ, HCl पर्छ, त्यसपछि प्यानक्रियाटिक पर्छ है, के पर्छ भन्दा प्यानक्रियाटिक इन्जाइम्सहरू जस्तै लाइक ट्रिप्सिनोजिन, केमोट्रिप्सिनोजिन, त्यसपछि कार्बोक्सी पेप्टिडेज, त्यसपछि लिपेस, त्यसपछि म्युकसहरू पर्छ है त। मैले MUCOUS लेख्छु तर बुकहरूमा MUCUS हुन्छ है। ल अब इन्डोक्राइन पार्ट भनेको हर्मोन रिलिज गर्ने हो। यसलाई आइसोलेट अफ ल्याङ्गरह्यान्स भनिन्छ। यसको स्ट्रक्चरलाई आइसोलेट अफ ल्याङ्गरह्यान्स हो किन के भनिन्छ? आइसोलेट अफ ल्याङ्गरह्यान्स। के रिलिज गर्छ यसले? इन्सुलिन अथवा के भन्छ ग्लाइकागोन है। के रिलिज गर्छ? इन्सुलिन अथवा ग्लाइकागोन। अघि तिम्रो लिभरमा ग्लाइकोजेनेसिस र ग्लाइकोनियोलाइसिस भयो थियो नि, ग्लाइकोनियोलाइसिस। यसमा इन्सुलिन र ग्लाइकोजन रिलिज भएको थियो नि, युज भएको थियो नि। यो कहाँबाट कसले निकाल्दो रहेछ? इन्डोक्राइन पार्ट अफ प्यानक्रियासले निकाल्दो रहेछ है। अहिले मैले बाइलेरी ट्री पनि देखाउँछु तिमीलाई, त्यसबाट पनि क्लियर हुन्छ। ल अब इन्सुलिन र अर्को चाहिँ ग्लुकागोन हुन्छ है। अब अरू है, यो बाहेक है इन्सुलिन र ग्लुकागोन त रिलिज गर्छ, तर खास चाहिँ यो त सर्टमा भयो के अरे। अब आइसोलेट हामीले लङ पढ्नुपर्छ। आइसोलेट अफ ल्याङ्गरह्यान्समा 3टा टाइपका सेल्सहरू हुन्छन्। एउटा अल्फा सेल्सहरू हुन्छ। अल्फा सेलले तिम्रो ग्लुकागोन भनेको के? ग्लुकागोन भनेको तिम्रो सुगर लेभल बढाइदिन्छ है, सुगर लेभल बढाइदिन्छ। त्यसपछि अर्को हुन्छ बिटा सेलहरू। बिटा सेलले इन्सुलिन गर्छ। इन्सुलिनले ग्लुकोजलाई ग्लाइकोजिन बनाउँछ र कन्ट्रोल गरिदिन्छ है, ग्लाइकोजिन बनाउँछ र कन्ट्रोल गरिदिन्छ। र अर्को हुन्छ सी नम्बरमा डेल सेल। डेल सेलले के निकाल्छ? सोम्याटोस्ट्यानिन है। सोम्याटोस्ट्यानिन तिमीले कहाँ पनि निकालेको थियौ? मलाई सम्झाउन सक्छौ? सोम्याटोस्ट्यानिन कहाँ निकाल्थ्यौ? ग्यास्ट्रिकमा, ग्यास्ट्रिक ग्ल्यान्डमा सोम्याटोस्ट्यानिन निकालेको थियो डी सेलले है। त्यस्तै डी नम्बरमा भयो। यो डेल सेल भयो। अब सोम्याटोस्ट्यानिनको काम के हो त भन्दाखेरि डिक्रिज द रेट अफ एब्जर्प्सन इन इन्टेस्टाइन। इन्टेस्टाइनमा रेट अफ एब्जर्प्सन के गर्छ? डिक्रिज गर्ने काम गर्छ। कसले त भन्दाखेरि डेल सेलले है। केले भन? डेल सेलले डिक्रिज गर्ने काम गर्छ। त्यस्तै अर्को छ प्यानक्रियाटिक पोलिपेप्टाइड सेल भन्छ। यसलाई म यहीँ लेखिदिन्छु फेरि हुन्छ। प्यानक्रियाटिक पोलिपेप्टाइड मैले यसको लेखेन है। यसले के गर्दो रहेछ? एब्जर्प्सनमा के गर्दो रहेछ? एब्जर्प्सन घटाउँदो रहेछ है। रेट अफ एब्जर्प्सन घटाउँछ। त्यसपछि प्यानक्रियाटिक पोलिपेप्टाइड सेल, प्यानक्रियाटिक पोलिपेप्टाइड सेल। अब यसको काम के हो त भन्दाखेरि यसले प्यानक्रियाटिक पोलिपेप्टाइड हर्मोन सिक्रिट गर्छ। PPP सिक्रेट गर्छ हो। के सिक्रेट गर्छ अरे? PPP सिक्रेट गर्छ है त। र यो मैले एउटा कुरा छुटाएको छु यहाँ हेर, प्यानक्रियाटिक जुसको pH पनि सोधिन्छ कहिलेकाहीँ। कति याद गर्ने क्या न pH 8.4 है त। 8.4 हो। त्यसपछि प्यानक्रियाटिक पोलिपेप्टाइड सेल हेऱ्यो भने के रिलिज गर्छ? इन्डोक्राइन ग्ल्यान्ड हो। आइसोलेट अफ ल्याङ्गरह्यान्स भनिन्छ इन्डोक्राइनलाई। एक्सोक्राइनलाई हामी प्यानक्रियाटिक एसिनी अथवा लोबिल्स भनिन्छ। इन्डोक्राइन पार्टमा आइसोलेट अफ ल्याङ्गरह्यान्स हुन्छ। आइसोलेट अफ ल्याङ्गरह्यान्स भनेको इन्सुलिन अथवा ग्लाइकोजिन हो। अल्फा सेल ग्लाइकोजिन, बिटा सेल भनेको इन्सुलिन हो, डेल सेल भनेको सोम्याटोस्ट्यानिन हो। र प्यानक्रियाटिक पोलिपेप्टाइड सेलले के सिक्रेट गर्छ भन्देऊ? सिक्रेट के हो थाहा छ? प्यानक्रियाटिक
प्यानक्रियाटिक पोलिपेप्टाइड हर्मोन सिक्रेट गर्छ। अब यति जानिसकेपछि प्यानक्रियाज पनि लगभग सिद्धियो, तर यति कुरा चाहिँ तिमीले जान्नुपर्छ है। जस्तै र यो बाइलेरी ट्री भन्ने छ कि है, बाइलेरी ट्री भन्ने छ। यसमा के हो, राइट लिभर र लेफ्ट लिभर। यसबाट आयो के, राइट हेपाटिक डट र यसबाट लेफ्ट हेपाटिक डट, दुईटा जोइन भयो र बनायो के, दुईटा जोइन भएर के बनाउँछ, बाइल डट बनायो है, बाइल डट। अब यसमा गेल ब्ल्याडरबाट निक्लेको जीबी, ल गेल ब्ल्याडर एउटा यहाँ छ, गेल ब्ल्याडरबाट निक्लेको सिस्टिक डट जोइन भयो र बनायो कमन बाइल डट। यो कमन बाइल डटमा प्यानक्रियाजबाट निक्लेको प्यानक्रियाटिक जुस मिक्स भएको छ, प्यानक्रियाटिक जुस मिक्स भएको छ भने त्यसलाई हामी के भन्छौँ, हेपाटो प्यानक्रियाटिक जुस। सरी, हेपाटो प्यानिक जुस कहाँ हो, हेपाटो प्यानक्रियाटिक डट है, हेपाटो प्यानक्रियाटिक डट है। मैले एउटा कुरा छुटाए जस्तो लाग्यो तिमीहरूलाई, कहाँ त भन्दाखेरि इन्टेस्टाइनल ग्ल्यान्डमा। यो पनि बुझाइदिन्छु। जस्तै हेर, अब इन्टेस्टाइनल ग्ल्यान्डको कुरो नोट भनेर त्यहीँ लेखिदेऊ। के लेखिदेऊ त भन्दाखेरि तिमीले ब्रुनर्स ग्ल्यान्डले निकालेको सिक्रेसन र प्यानिथ ग्ल्यान्डले निकालेको सिक्रेसनलाई कलेक्टिभली सस्कस इन्टेरिकस भन्छ र यसभित्र नै इन्टेरोकाइनेज इन्जाइम हुन्छ, जुन चाहिँ यो होलसेल मार्केट हो, यसले जे पनि डाइजेस्ट गर्न सक्छ है, जे पनि डाइजेस्ट गर्न सक्छ। त्यस्तै अर्को हेर, मैले अघि नै लेखेको थिएँ हेपाटो, ल हेर, ल म तिमीलाई लेखिदिन्छु। ल यताबाट यो राइट एन्ड लेफ्ट लिभरबाट आयो र यो बाइल डक्ट भयो है, बाइल डक्ट भयो। त्यसपछि यो बाइल डक्टमा गेल ब्ल्याडर पनि जोड्दै छ कि यसरी, यो गेल ब्ल्याडर भयो, यो लिभर भयो है। त्यसपछि यसरी आछ र यहाँ चाहिँ लिभरको सेक्सन डेभलप भएको छ यसरी, यो प्यानक्रियाज हो। प्यानक्रियाजबाट यसरी जोइन भएर यता चाहिँ तिम्रो ड्युडेनममा जोइन भएको छ, यो ड्युडेनम हो है, ड्युडेनम हो। भनेपछि यसलाई भन्ने के भन्ने, यसलाई बाइल डट भन्ने है, बाइल डक्ट भन्ने, यो दुईटैको कम्बिनेसनलाई। त्यसपछि यहाँ गइसकेपछि यो गेल ब्ल्याडर निक्लिसकेपछि कमन बाइल डट भन्ने है, कमन बाइल डट भन्ने। यसलाई मात्र एक्लैलाई सिस्टिक डट भन्ने है, सिस्टिक डट भन्ने। यो प्यानक्रियाजको एक्लैलाई प्यानक्रियाटिक डट भन्ने है, प्यानक्रियाटिक डट भन्ने। र यो यहाँ मिक्स भइसकेपछि, दुईटै मिक्स भइसकेपछि यसलाई भन्ने हेपाटो प्यानक्रियाटिक डट भन्ने। र एउटा यहाँ एउटा स्मल ओपनिङ हुन्छ क्या यसलाई होइन, जसले चाहिँ यो हेपाटो प्यानक्रियाटिक डट ड्युडेनममा जानु लागि कन्ट्रोल गर्छ। त्यसलाई के भनिन्छ त भन्दाखेरि स्पेनिस्टर अफ ओडी भन्छ। के भन्छ, स्पेनिस्टर अफ ओडी भन्छ। के भन्छ अरे, स्पेनिस्टर अफ ओडी। र यही हो स्पेनिस्टर अफ ओडी। त्यस्तै अर्को कुरा के छ त भन्दाखेरि यो प्यानक्रियाटिक ग्ल्यान्डमा याथिम है, याथिम हल्का सोइलिङ हुन्छ है, याथिम हल्का सोइलिङ भएको देखिन्छ। त्यो चाहिँ यो टर्मिनल इन्डमा सोइलिङ हुन्छ नि, त्यसलाई हामी के भन्छौँ, यो सोइलिङलाई चाहिँ हामी भन्छौँ एम्फ्युला अफ भेटर भन्छौँ अथवा हेपाटो प्यानक्रियाटिक एम्प्युला भन्छौँ है, हेपाटो प्यानक्रियाटिक के भन्छौँ, हेपाटो प्यानक्रियाटिक एम्प्युला भन्छौँ है। ल यही हो बाइलेरी ट्री, केही छैन क्या, खालि गाह्रो होइन यो क्वेसन। ल हेर,
अब प्यानक्रियाटिक जुस भन्ने मैले निकालेँ नि, यसको कम्पोजिसन हेरौँ न। प्यानक्रियाटिक जुसको कम्पोजिसन कस्तो छ त भन्दाखेरि 98% वाटर छ है, त्यसपछि 2% साल्ट छ है, साल्ट छ। के प्रेजेन्स हुन्छ यसमा? SCO3 को साल्ट हुन्छ, त्यसपछि H2PO4, त्यसपछि SO4 माइनस, त्यसपछि सोडियम, पोटासियम, त्यसपछि म्याग्नेसियम र क्याल्सियमको यसको साल्ट हुन्छ। त्यस्तै अर्को कुरा बुझ, जस्तै यसैमा मलाई थप्न मन लाग्यो, डिफिसियन्सी अफ इन्सुलिन है, डिफिसियन्सी अफ इन्सुलिन कजेज कुन डायबिटिज? डायबिटिज पनि 2 टाइपको हुन्छ। के हो? कुन डायबिटिज कज गर्छ? यसलाई भन्छ हाइपोग्लाइसेमिया। के हो भन? हाइपो भनेको कम इन्सुलिन भयो है, कम इन्सुलिन भयो भनेको हाइपोग्लाइसेमिया। त्यस्तै अर्को चाहिँ डिफिसियन्सी अफ ग्लाइकागोन कजेज डायबिटिज। के डायबिटिज कज गर्छ भन? माथिरको रङ भयो है, हेर, माथिरको डिफिसियन्सी अफ इन्सुलिनलाई हाइपर भन्छ के। हाइपर भनेको ग्लाइसेमिया हाइपर छ भनेको। ग्लाइसेमिया हाइपर भयो भने, ग्लाइसेमिया भनेको ग्लाइकोजन क्षमता न, ग्लाइकोजन हाइपर भयो भने ग्लुकोजलाई सबै ग्लाइकोजिनलाई ग्लुकोजमा कन्भर्ट गरिदिन्छ र सुगर लेभल ब्लडमा बढ्ने भयो। र डिफिसियन्सी अफ ग्लाइकोजन भनेको इन्सुलिन बढो। डिफिसियन्सी अफ ग्लाइकोजिन भनेको इन्सुलिन बढो के। इन्सुलिन बढिसकेपछि के भयो? डायबिटिज कन्ट्रोल भयो। हाइपर ग्लाइसेमिया। सोच है, यो को सोच। र यति गर्दा गर्दै हाम्रो डाइजेस्टिभ ग्ल्यान्डको लेक्चर यहीँ सकिन्छ है। अब म फेरि फिजियोलोजी अफ डाइजेसन एकचोटि हालेँ भने यो हेर तिमीहरू होइन, फिजियोलोजी अफ म डाइजेसन हाल्छु, त्यसमा पनि रियाक्सन इन्भल्भ हुन्छ है। त्यति गरिसकेपछि सिद्धिन्छ। आजलाई म यो भन्न बाध्य छु है। थ्याङ्क यू एभ्रिवान। लाइक, सेयर, सब्सक्राइब जे गर्न मन छ भने मात्र दिलेबाट गर, नभए त्यति जरुरी छैन है। थ्याङ्क यू।